अब हाफै बिग्रिसक्यो कि यो सो टेरिबल एनिवेज यस्तो पर्फेक्ट बनाउन खोजेको आलु खायो क्या राइट सो आज हामीहरू लेक्चर 3 मा होइन यहाँ चाहिँ हामीहरू आज चाहिँ के गर्ने भने वी गोइङ टु लुक इन्टु सोसल नेटवर्क एन्ड सोसल नेटवर्क सर्भिसेस होइन अनि अस्ति नै पनि हामीले अब इट्स बिन अ लङ टाइम होइन किनभने सोसल नेटवर्क गरेको बट देन दिस इज वाट द फ्युचर इज वाट द प्रेजेन्ट इज होइन सोसल नेटवर्क इज प्लेइङ अ मेजर रोल इन चेन्जिङ त्यो इ कमर्सको ओभरअल सिनेरियो अनि हाउ थिङ्स गेट वर्कड आउट होइन सो द्याट इज वाइ यसलाई चाहिँ हामी अलिक बढी फोकस गरेर हो अनि मोस्ट लाइकली इन द कमिङ डेज पनि सोसल नेटवर्क इज गोइङ टु बी ए की प्लेयर के द वे थिङ्स आर होइन राइट नाउ जसरी चाहिँ मान्छेहरूले स्पेन्डिङ मोर एन्ड मोर टाइम अन सोसल नेटवर्क्स अनि द वे इट इज एडभान्सिङ होइन इनफ्याक्ट अब इन्टरनेट भनेकै पहिला चाहिँ यस्तो भन्थ्यो क्या इन्टरनेट भनेकै गुगल हो भन्थ्यो अब अहिले इन्टरनेट भनेकै फेसबुक हो भन्ने भइसक्यो होइन सो इन्टरनेट छैन भन्दा पनि फेसबुक चलिरहेको छैन भनिरहन्छ होइन एन्ड देन द्याट्स वाइ हामीहरू चाहिँ सो विल क्लोज दिस च्याप्टर टुडे अनि सोसल नेटवर्क च्याप्टर भन्दा पनि या च्याप्टर होइन युनिट द 1 हो एन्ड देन युनिट 1 को दिस इज लाइक द 6th च्याप्टर आई गेस या सो है त लेट्स ऱ्याप अप सोसल नेटवर्क अब हेर्नु है मैले सबै मिलाएको छु होइन अब वेन आई डु प्रेजेन्ट नि यो सबै यतातिर जान्छ कि है त ओ ए अब चाहिँ यता गयो के भएको मलाई थाहै छैन राइट सो लेक्चर 3 है त फर्स्टमा इन अर्डर टु अन्डरस्ट्यान्ड सोसल नेटवर्क एन्ड हाउ थिङ्स आर वेब 2.0 को कन्सेप्ट हामीले बुझ्न एकदमै इम्पोर्टेन्ट छ एन्ड we've already covered some aspects of it in the previous lectures as well होइन सो वेब 2.0 ले नै इनेबल गरेको social network like while there was internet before web 2.0 also होइन but then the internet was more like a broadcast platform होइन it was not two-way communication and then युजरहरूसँग त्यति interact गर्ने engage गर्ने टुल्सहरू available थिएन but then now that web 2.0 is here and then यो चाहिँ kind of explosion हुन पायो क्या kind of युजरहरूले चाहिँ आफूलाई एक्सप्रेस गर्न पायो होइन and then युजरहरू चाहिँ एकअर्कासँग कनेक्ट हुन पायो सो द्याट्स वेब 2.0 होइन सो बेसिकली वेब 2.0 लाई समराइज गर्दाखेरि चाहिँ हामीहरूले 5 C's अफ वेब 2.0 भनेर चाहिँ बुझ्न सकिन्छ क्या सो 5 C's भनेको चाहिँ अब इट्स जस्ट अ फ्यान्सी टर्म होइन अनि प्लस हुन्छ नि राम्रो पनि सुनिन्छ एन्ड अन्डरस्ट्यान्ड गर्न पनि सजिलो हुन्छ सो क्रिएटिभिटी कनेक्टिभिटी कोलाबोरेसन कन्भर्जेन्स एन्ड कम्युनिटी होइन सो दिस 5 C'ले चाहिँ वेब 2.0 लाई चाहिँ इन्क्याप्सुलेट गर्छ क्या वेब 2.0 को कन्सेप्टलाई सो क्रिएटिभिटी पनि बुझिहाल्नु भयो होइन पिपल क्यान हुन्छ नि त्यो जुन प्रिडिफाइन्ड सिनेरियो भन्दा अलिकति बाहिर जान पायो मान्छेहरू होइन दे क्यान एक्सप्रेस देमसेल्भ्स इन डिफ्रेन्ट वेज होइन अनि कनेक्टिभिटी भनेको एकअर्कासँग उनीहरू चाहिँ कनेक्ट हुन पायो एकअर्कासँग इन्टरेक्ट गर्न पायो रेस्पोन्ड गर्न पायो उनीहरूले एन्ड देन कोलाबोरेसन भनेको सँगै मिलेर काम गर्न पायो होइन जस्तो कि तपाईँहरूको अब सबैको त मैले गरिसकेको छैन बट देन कोले पाउनुपर्छ त्यो रिभ्यू आफ्नो असाइनमेन्टको त्यहाँनिर चाहिँ कमेन्टहरू त्यसरी राखेर कोलाबोरेट गर्न मिल्यो नि त हामीहरूले प्लस हामीले त त्यो डकुमेन्टको लिङ्कमा पनि कोलाबोरेसन गर्न मिल्छ राइट नाउ इभन यहाँ पनि वी क्यान च्याट अनि त्यस पछाडि वी क्यान वर्क टुगेदर होइन जस्तो यो व्हाइट बोर्ड थियो नि यहाँनिर एक्टिभिटिज भनेर छैन सो यो व्हाइट बोर्डमा चाहिँ जस्तो मैले अब एउटा ज्याम क्रिएट गरेँ भने जस्तो मैले यहाँ के लेखेँ भने तपाईँहरूले पनि देख्नुहुन्छ र तपाईँहरूले पनि त्यो चाहिँ त्यहाँ तपाईँहरूले पनि लेख्न मिल्छ नि होइन सो यो क्रिएट नगरौँ है बट देन अस्ति क्रिएट गरेको थिएँ नि राइट द्याट्स कोलाबोरेसन होइन कोलाबोरेसन मिन्स वर्किङ टुगेदर अनि कन्भर्जेन्स भनेको चाहिँ सबैजना एकै ठाउँमा आउनु मिल्यो क्या राइट नाउ एभ्रिबडी इज इन लाइक एउटा हाम्रो क्लास भनिरहेको छ हामीहरू यहाँ सबैजना सँगै एकै ठाउँमा छौँ होइन एन्ड देन कम्युनिटी भनेको पनि एकै ठाउँमा हो बट देन इट डजन्ट ह्याभ टु बी एट द सेम टाइम होइन लाइक हाम्रो चाहिँ जुन गुगल क्लासरुम छ त्यहाँनिर इट्स अ कम्युनिटी नै इट्स अ कम्युनिटी अफ क्याथबोर्डको बिसिएको स्टुडेन्टहरू एन्ड देन वान टिचर होइन म हो सो हाम्रो क्लासमा चाहिँ हाम्रो गुगल क्लास के भन्छ अरे गुगल क्लास मात्रै भन्छ बुझ्दैन के भन्छ राइट वाटेभर सो द्याट्स अ कम्युनिटी होइन सो हामीले फेसबुकमा ग्रुप बनायो भने द्याट्स अ कम्युनिटी फेसबुक इट्सेल्फ इज अ कम्युनिटी सो दोज आर वेब 2.0 को 5 C's होइन
र वेब 2.0 को चाहिँ वान अफ द मेजर ड्राइभिङ फोर्स भनेको चाहिँ युजिसी हो क्या सो वाट युजिसी इज भन्दाखेरि चाहिँ इट्स युजर जेनेरेटेड कन्टेन्ट होइन सो युजर जेनेरेटेड कन्टेन्ट भनेको चाहिँ जब युजरहरूले चाहिँ हुन्छ नि फोटोहरू हुन्छ ह्यासट्याग्सहरू युज गर्छ एन्ड इट्स नट द्याट प्रिडिफाइन्ड क्या भनेको ह्यासट्याग भन्ने फिचर त प्रिडिफाइन्ड हुन्छ बट देन ह्यासट्याग चाहिँ हामीले जे पनि राख्न पाइन्छ एटलिस्ट फलोइङ द कम्युनिटी गाइडलाइन्स होइन अनि त्यसपछि हामीले इन्टरेक्ट गर्न पायो एज अ युजर हामीले चाहिँ जुन कन्टेन्टहरू क्रिएट गर्छौँ सो द्याट्स युजर जेनेरेटेड कन्टेन्ट होइन जुन वेब 1.0मा चाहिँ कस्तो थियो भने प्रोभाइडर कन्टेन्ट प्रोभाइडरहरू कन्टेन्ट क्रिएट गर्दै एन्ड देन युजर वुड जस्ट कन्ज्युम इट होइन इट्स लाइक टिभी स्टेसन जस्तो होइन बट देन राइट नाउ युजरले पनि कन्टेन्ट चाहिँ क्रिएट गरिरहेको हुन्छ इनफ्याक्ट इट इज द मेजर चाहिँ एक्साइटमेन्ट चाहिँ युजर जेनेरेटेड कन्टेन्टमा हुन्छ कि So now when you mix that and social interactions, जो इन्गेजमेन्टलाई त जब ट्रान्ज्याक्सन्सहरू चाहिँ हामीले मिक्स गर्छौँ त्यसपछि चाहिँ सोसियल कमर्स हुन्छ क्या त्यो चाहिँ अर इन्टेलिजेन्ट सपिङ होइन जहाँबाट चाहिँ युजरहरूले अरूहरूको ट्रान्ज्याक्सनहरूबाट पनि बुझ्न सक्छ सो कहिलेकाहीँ हामीहरू जस्तो आइएमडिबीको लिस्ट चाहिँ एकदमै पपुलर हुन्छ क्या मुभी हेर्नुभन्दा अगाडि चाहिँ मान्छेहरू त्यो लिस्टमा गएर सो टप 100 आइएमडिबी मुभिजहरू भनेर हेर्छ अनि त्यहाँनिर चाहिँ मान्छेले रिभ्यू गरे अनुसार मान्छेले चाहिँ कसले चाहिँ अब रिकमेन्डेसन्सहरू गरे अनुसार चाहिँ उनीहरूले वाच गरिरहेको हुन्छ नि त मुभीहरू सो एनिथिङ बिफोर बाइङ बिफोर पर्चेसिङ त्यो लेभलको जुन इन्टरेक्सनहरू मान्छेले गर्छ अर्काको रिभ्यूहरू हेर्छ होइन त्यो सोसल इन्टरेक्सन र एन्ड देन त्यो ट्रान्ज्याक्सन्सहरू भनेको जुन पेमेन्टहरू भयो त्यो दुइटालाई जोडेर चाहिँ सोसियल कमर्स भनेर हुँदैन प्लस अहिले चाहिँ कस्तो छ भने जुन पहिला चाहिँ कम्प्युटर भन्ने बित्तिकै इट वाज ओन्ली वर्क के मान्छेलाई होइन वर्क मात्रै जस्तो लाग्थ्यो एन्ड देन कम्प्युटर भनेको चाहिँ इन्टरटेनमेन्ट जस्तो मात्रै भयो एट वान टाइम होइन गेम खेल्ने अनि मुभिज हेर्ने जस्तो मात्रै भयो बट राइट नाउ कम्प्युटर इज अबाउट कम्युनिकेसन होइन मान्छेहरूले चाहिँ दे अन्डरस्ट्यान्ड कि कम्प्युटरले चाहिँ इट इनेबल्स अस टु हुन्छ नि भिडियो च्याट गर्नेदेखि लिएर एन्ड देन वर्क टुगेदर होइन कोलाबोरेसन गर्नेदेखि लिएर अब वर्क फ्रम होम हुन थालिसक्यो एन्ड देन युजर जेनेरेटेड कन्टेन्टको लागि पनि कम्प्युटर्स युज हुन थाल्यो बिसाइड्स जुन पहिलाको उसको युज थियो जुन चाहिँ इट वाज बेसिकली रिगार्डिङ वर्क होइन इनफ्याक्ट हाम्रो देशमा पनि द फर्स्ट कम्प्युटर वाज ब्रट हेयर फर सेन्सस होइन उनीहरूले चाहिँ त्यो जनगणना गर्नको लागि चाहिँ कम्प्युटर लिएर आएको थियो नि त सो दिस इज पार्ट फ्रम फ्रेन्ड्स होइन जहाँनिर चाहिँ यो च्यान्डलर भन्ने मान्छेले चाहिँ हिज गट अ कम्प्युटर अनि उसले चाहिँ त्यसको बारेमा एकदम धाक लगाइरहन्छ कि 12 MB ऱ्याम छ होइन 500 MB नै हो त्यो पनि हार्ड ड्राइभ छ अनि त्यस पछाडि स्प्रेडसिटहरू छ अनि त्यस पछाडि मोडेम छ यताउता भन्छ क्या सो दिस वाज वाट कम्प्युटर्स वेयर एट द्याट टाइम होइन तर अहिले चाहिँ along with the processor, along with the graphics card and all, or along with technological advancement, त्यहाँनिर चाहिँ एउटा सोसियल कम्प्युटिङ पनि भएको छ क्या भनेको मतलब चाहिँ एज पिपल होइन हामीहरूले चाहिँ त्यसलाई वेबलाई एउटा प्लेटफर्मको रूपमा युज गरेर एउटा किसिमको डिसिजन्सहरू लिएर हुन्छ क्या सो इनपुटमा चाहिँ अब जस्तो मेबी अस्ति हामीले दिएको इक्जाम्पल जस्तो दुईवटा बाइकमध्ये कुन बाइक किन्ने भन्ने कुरा चाहिँ हाम्रो इनपुट हुनसक्छ होइन एन्ड देन सोसियल कम्प्युटिङ इन्जिन भनेको चाहिँ जुन मान्छेहरूले त्यहाँनिर कमेन्टहरू गर्छ जुन इन्टरेक्सन हुन्छ रिभ्युजहरू होइन त्यो चिजहरू चाहिँ त्यहाँनिर प्रोसेस हुने भयो एन्ड त्यही अनुसारको आउटपुट एज इन अब उसले कुन बाइक किन्छ त दुईवटा मध्ये होइन सो इनपुटमा दुईवटा बाइक गऱ्यो भने आउटपुटमा एउटा बाइक मात्रै आउने भयो सो त्यो पर्टिकुलर बाइक किन्छ एन्ड देन त्यो मान्छे पनि अब चाहिँ आफ्टर हि बाइज द्याट बाइक ऊ पनि अब रिभ्यू दिन थाल्छ नि त होइन उसले पनि अब अरू कसैले त्यो क्वेसन सोध्यो भने मैले पनि किनेको थिएँ एन्ड देन यस्तो भयो होइन भनेपछि एउटा सोसियल फिडब्याक लुप क्रिएट हुन्छ क्या त्यहाँनिर क्या त्यो चाहिँ फेरि एज अ इनपुट त्यहाँनिर अप्लाई हुन्छ एन्ड देन त्यही अनुसार चाहिँ अब आउटकम चेन्ज हुनसक्छ सो उसले नयाँ बाइक जुन यहाँबाट हामीले चाहिँ सोसियल रिकमेन्डेसन्सहरूबाट किनेको नि द्याट वाज नट अ गुड आइडिया देन उसले चाहिँ त्यो चेन्ज गर्ने भयो नि त राइट सो नेक्स्ट टाइम चाहिँ अब इफ समबडी इज गोइङ टु बाई इट त्यहाँनिर चाहिँ अब मेबी विशेष कि होइन यार मलाई त्यस्तो भनेको थियो बट देन यो भर्जन चाहिँ त्यस्तो रहेन रहेछ अरू उनीहरूले नयाँ भर्जन निकाल्दाखेरि चाहिँ मेबी होइन त्यति राम्रो छैन पहिला जस्तो भन्ने कुरा हुनसक्छ अरू मेबी अझै राम्रो छ पनि हुनसक्छ राइट सो त्यसरी चाहिँ चेन्ज भइरहेको हुन्छ क्या सो ह्युमनहरूको चाहिँ डाइरेक्ट पार्टिसिपेसन भइरहेको हुन्छ क्या त्यो कम्प्युटिङ प्रोसेसमा क्या होइन एन्ड देन चेन्ज पनि भइरहेको हुन्छ ओभर टाइम किनभने ह्युमन्सहरू चाहिँ लाइक वी आर लाइक हामी चाहिँ छिटो छिटो चेन्ज हुन्छौँ होइन so that's the social computing engine and that's how computing is changing. So this is Game of Thrones ko mapping जस्तै होइन सो यसलाई चाहिँ नेटवर्क साइन्स भन्छ सो नेटवर्क साइन्स भनेको चाहिँ इज यो पार्टहरू चाहिँ एउटा ठुल्ठुलो यो कनेक्सन्सहरू सो यिनीहरूलाई चाहिँ नोड्स भन्ने होइन
एन्ड देन यो जुन कनेक्सनको लाइनहरू छ यिनीहरूलाई चाहिँ एजेस भन्छ होइन अथवा लिङ्क्स होइन सो कसरी चाहिँ जस्तो जोन भन्ने क्यारेक्टर चाहिँ कसरी रब भन्ने क्यारेक्टरसँग कनेक्टेड छ होइन अर यो डेनेरिज भन्ने क्यारेक्टर कसरी चाहिँ अब के छ यहाँहरू ड्रोगो भन्ने क्यारेक्टरसँग कसरी कनेक्टेड छ अब ड्रोगो र टाइरन कनेक्टेड छैन होइन सो हाउ दिस वर्क्स आउट भन्ने कुरा कसरी चाहिँ म्यापिङ गरिरहेछ उनीहरूले भन्ने कुरा हो यसरी नै चाहिँ सोसल नेटवर्कले पनि हामीलाई म्यापिङ गरिरहन्छ सो फेसबुकको ओपन ग्राफ भन्छ होइन सो फेसबुकले चाहिँ ग्राफ यसरी नै चाहिँ हामीलाई चाहिँ हुन्छ नि अब यो मान्छेले के लाइक गरेको छ एन्ड देन अर्को मान्छेले पनि सायद लाइक गरेको होला त्यही चिज होइन यसरी चाहिँ ग्राफ आउट गरिरहेको हुन्छ क्या सो दिस हेल्प्स अस अन्डरस्ट्यान्ड द रिलेसनसिप्स बिट्विन होइन युजर्स इन अ सोसल नेटवर्क सो त्यो भयो वेब 2.0 होइन एन्ड देन सोसल नेटवर्किङ सर्भिसेस भनेको चाहिँ सोसल नेटवर्क भनेको चाहिँ इट्स द नेटवर्क इटसेल्फ होइन बट देन सोसल नेटवर्किङ सर्भिसेस भनेको चाहिँ त्यो सर्भिसहरू जसले चाहिँ सोसल नेटवर्क इनेबल गर्छ होइन सो त्यो सर्भिसहरू जुन हामीले चलाउँछ नि फेसबुक ट्विटरहरू एनिथिङ यहाँ देखिए जति उनीहरू चाहिँ सोसल नेटवर्किङ सर्भिस हो र सोसल नेटवर्किङ सर्भिसले चाहिँ सोसल नेटवर्क लाई होस्ट गरेको हुन्छ अर सोसल नेटवर्कलाई पोसिबल गराउँछ क्या सोसल नेटवर्किङ सर्भिसले सो फर्स्ट त अब फेसबुकै भइहाल्यो होइन सो फेसबुक हामी सबैले चिन्छौँ र हामी सबैलाई फेसबुकले पनि चिन्छ भन्ने कुरा भयो क्या यहाँनिर इनफ्याक्ट इभन इफ यु डोन्ट ह्याभ अ फेसबुक अकाउन्ट मोस्ट लाइकली फेसबुक हेज योर इन्फर्मेसन होइन अनि त्यसलाई चाहिँ एउटा स्याडो प्रोफाइल भन्छ सो स्याडो प्रोफाइल चाहिँ कसरी क्रिएट भइरहेको हुन्छ भने इफ समबडी जोइन्स फेसबुक होइन अनि उसले चाहिँ आफ्नो कन्ट्याक्ट चाहिँ अपलोड गर्छ नि त राइट सो टु फाइन्ड को छ अरू आफ्नो साथीहरू फेसबुकमा एन्ड देन फेसबुक आस्क्स फर कन्ट्याक्ट चाहिँ अलाउ गर्ने कि नगर्ने भने एन्ड देन इफ दे क्लिक अन अलाउ क्लिक गऱ्यो भने चाहिँ उसको कन्ट्याक्ट चाहिँ सिङ्क हुन्छ होइन सो सिङ्क हुँदाखेरि त्यो नम्बर तपाईँको चाहिँ फेसबुकसँग जान्छ एन्ड देन अरूहरूले पनि सिङ्क गर्दाखेरि त्यो नम्बर गइरहेको हुन्छ सो अब दिस वान पर्सन लाई चाहिँ यिनीहरूले पनि चिन्छ है भनेर चाहिँ त्यहाँ बसिरहेको हुन्छ कि सो द्याट वान डे वेन यु फाइनली लग इन टु फेसबुक होइन उसले चाहिँ पिपल यु मे नोमा तपाईँको साथीहरू नै सिधै देखाइदिन्छ क्या एन्ड देन द्याट वे चाहिँ उनीहरूलाई अब हुन्छ नि इङ्गेजमेन्ट पऱ्यो एनिथिङ भयो राइट सो स्याडो प्रोफाइल्स चाहिँ त्यस्तो भयो अनि अल्सो स्याडो प्रोफाइल्स चाहिँ अब फोटोजहरूको केसमा नि हुन्छ होइन उसले चाहिँ फोटोहरू मान्छेहरू फेसियल रेकग्निसनबाट ग्रुप गरेर राखिरहेको हुन्छ एन्ड देन वेन यु अपलोड योर फोटो अन फेसबुक देन उसले चाहिँ डिरेक्टली तपाईँलाई चाहिँ मेबी होइन तपाईँको अरू फोटो पनि छ डु वान्ट टु ट्याग देम भनेर चाहिँ अब अरू मान्छेले तपाईँको फोटो अपलोड गरेर चाहिँ पहिले ग्रुप गरेर राखेको भएर चाहिँ त्यसरी चाहिँ स्याडो प्रोफाइल बनेर हुन्छ क्या सो द्याट्स इट होइन सो इभन इफ यु आर नट अन फेसबुक यु आर प्रोभाइडली अन फेसबुक क्या And then another one is YouTube, you know. So YouTube is a very popular video streaming site. In fact, I'm सबैलाई थाहा होला. And then अब Android छ भने त पहिल्यै इन्स्टल भएर आउँछ होइन. So that's that. And then YouTube र Google Plus पनि उनीहरूले कनेक्ट गर्न खोजिरहेको थियो होइन. And कमेन्ट गर्यो भने डाइरेक्टली Google Plus को प्रोफाइलबाट कमेन्ट हुने त्यस्तो कामहरू गरिरहेको थियो तिनीहरूले. So यो भयो होइन YouTube. And then अब हामी यो मलाई एकदम मन पर्यो त्यो यो बनाउँदाखेरि के अरे यो के हो भने हामीले चाहिँ अब अकर्डिङ टु द लास्ट फन चाहिँ आयो अकर्डिङ टु द सोसल नेटवर्क त्यही अनुसार चाहिँ हामीले त्यहाँ इन्टरेक्ट गरिरहेको हुन्छ क्या त्यही अनुसारको हामीले प्रोफाइल पिक्चर त्यही अनुसारको हुन्छ नि ओभरअल किनभने त्यही अनुसारको हाम्रो कनेक्सन्स पनि भइरहेको हुन्छ नि त राइट जस्तो अब मेबी फेसबुकमा चाहिँ फ्यामिलीहरू छ छिमेकीहरू हुन्छ होला मेबी सो यु डोन्ट वान्ट टु हुन्छ नि you don't want to be like on Tinder, right? And this picture, Instagram, different kind को आफ्नो persona हुन्छ हैन LinkedIn मा different हुन्छ so this image is like there's a different platform हरुको चाहिँ प्रोफाइल पिक्चर जस्तो भनेर देखाइरा छ हैन एकदम चित्त बुझ्ने खालको छ के हो so this is different social networks को different kind of त्यहाँको environment different हुन्छ भन्ने कुरा हो त्यहाँको आफ्नै community guidelines त्यहाँको आफ्नै rules हरु हुन्छ हैन So those are social networking services, right? And then categories of social network, right? So the first category is enterprise social network, right? So enterprise social network, it's if you use social network for work, right? Like I mean, let's say we use WhatsApp for communicating with our clients, right? You know, the client mostly WhatsApp चलाउँछ, right? So उसलाई जे सजिलो हुन्छ हामी पनि त्यही गर्ने हो and त्यो सेन्समा चाहिँ हामीहरु WhatsApp चलाइरा हुन्छ बट देन फर इन्टरनल कम्युनिकेसन बिट्विन आवर टिम हामीहरुले चाहिँ वर्क प्लेस भन्ने चलाइरा हुन्छ सो दिस इज फेसबुक वर्क प्लेस हैन लेट्स ह्याभ अ लुक है त
As your business evolves for the future, your teams and culture should change and grow with it. The key to achieving this is connection. At Facebook, we know a lot about connecting people. That's why we built Workplace, to connect the world of work and turn companies into communities. And just like Facebook and Messenger, Workplace is intuitive and simple to use. Workplace lets you connect directly with your employees, meaning you can always find and engage the right people at the right time. It also lets you broadcast live to your entire company to get real-time comments and reactions. Workplace isn't just about increasing engagement, it's about boosting culture too. Groups allow you to share ideas, celebrate contributions, and connect on projects with meaningful collaboration. They're a shared space where people and teams feel connected, informed, and supported. When every team, manager, or partner is connected, great things happen. Workplace gives you confidence that your teams are working together, solving problems and striving for success. With Knowledge Library, all your company and team's resources can sit in one place. Workplace seamlessly integrates with your existing tools and adapts with your organization. It gives you the control, security, and visibility your company needs. No matter what type of work you do, Workplace is designed for everyone, whether you're behind a desk or in front of customers. With 5 million paid users around the world, Workplace has connected companies in a big way. Just imagine what it could do for yours. Just imagine what it can do for yours. So ideally, this is the same thing as Facebook. So Facebook may be our employer, group but then the problem is that त्यहाँनिर डिस्ट्र्याक्सन्सहरू हुन सक्छ क्या. सो अफिसको काम गर्दा गर्दै अब हुन्छ नि फनी क्याट भिडियोज हेर्न थाल्नु बिर्सेन क्या, किनभने लाइक ह्युमन माइन्ड हो राइट. सो यसरी चाहिँ डेडिकेटेड नेटवर्कहरू हुन पायो भने चाहिँ इट वुड बी बेटर होइन. अनि इनफ्याक्ट वर्क प्लेसमा चाहिँ इफ अनदर कम्पनी अल्सो युजेस वर्क प्लेस अनि उसको र हामीहरूको चाहिँ ग्रुप बनाउनु मिल्छ क्या. सो एउटा सर्टेन ग्रुपमा चाहिँ उनीहरूको इम्प्लोइ र हाम्रो इम्प्लोइ पनि राख्न मिल्छ होइन. सो द्याट वे त्यहाँनिर कम्युनिकेसन सजिलो हुनु भयो. एन्ड देन ओभरअल एभ्रिथिङ फाइदै हुन्छ एज इन सर्च गर्न भन्न. लाइक हामीले इट्स बिन लाइक 3-4 years हामीहरूले 3 maybe 2 I don't know, बट देन त्यसले चाहिँ के फाइदा भएको छ भने वी क्यान जस्ट सर्च फर इन्फर्मेसन होइन. जस्तो कहिले काहीँ कसैलाई पासवर्डहरू मागेको हुनसक्छ होइन. सो अगेन एन्ड अगेन मागिरहनु परेन, यु क्यान जस्ट सर्च फर इट. अनि इन्फर्मेसनहरू लाइक लास्ट मैले जस्तो 1 week अगो चाहिँ यस्तो भनेको थिएँ, खै त अनि भन्नु मिल्यो टिमलाई होइन, तपाईँले खै त गरायो भनेर. सो त्यस्तो काम लाग्छ. So that's enterprise social network. So maybe slide the next time then go. And then social commerce. So social commerce भनेको चाहिँ अघि नै हामीले कुरा गरे जस्तै when we combine त्यो principles of social media and then of commerce, that is of social commerce and again people not just buying things but also interacting with each other, and then tell us the buying decision change गरिरहेछ भने त्यसलाई social commerce भनिन्छ. So this is a part of a TED talk. Janidi saying this woman describes कि China कसरी how it is leading the e-commerce scenario. So this is a small segment, and then you can have a look at the whole TED talk also later on. So this is just about social commerce. A huge shopping revolution is happening in China right now. E-commerce in China is soaring. It's been growing at twice the speed of the United States, and a lot of the growth is coming from mobile. Every month, 500 million consumers are buying on mobile phones. And to put that into context, that is the total population of the United States, UK, Germany combined. In China, we have learned that convenience is really the glue that will make online shopping a behavior and a habit that sticks. Take Hema. It's a retail grocery concept developed by Alibaba. They deliver a full basket of products from 4,000 SKUs to your doorstep within 30 minutes. What is amazing is that they deliver literally everything. Fruits, vegetables, of course. They also deliver live fish and also live Alaska king crab. The other trend I have seen in China is social shopping. So let me take you on a mobile shopping journey that I usually would be experiencing. 11 p.m.,
Yes, that's usually when I shop. I was having a chat in WeChat chat room with my friends. One of them took out a pack of snack and posted the product link in that chat room. And then a shop assistant came online and asked me, how can I help you tonight? Of course, I bought that pack of snack. Just when I was about to leave that shopping site, another screen popped up. This time, it is the live streaming of a grassroots celebrity teaching me how to wear a new color of a lipstick. I watched for 30 seconds, very easy to understand. And also there's a shopping link right next to it. Clicked it, bought it in a few seconds. So the whole experience is like you are exploring in an amusement park. It's chaotic, it is fun, and it's even a little bit addictive. This is what's happening when you have this integrated ecosystem. Shopping is embedded in social, and the social is evolving into a multidimensional experiences. These are only fragments of the massive changes I have seen in China. Consumers are giving back the power to decide what they want to buy, when they want to buy it, how they want to buy it, how they want to social. In this integrated ecosystem, social media can really redefine the relationship between brand, retailer, and consumer. सो यस त्यो भयो होइन एन्ड जसरी चाहिँ उसले भने नि त्यहाँनिर चाहिँ अब एकदमै फास्ट भइरहेछ क्या चिजहरू कसैले चाहिँ अब 30 सेकेन्ड्समा चाहिँ भिडियो देखेर त्यहीँनिर चाहिँ उसले लिपस्टिक किन्यो होइन राति च्याट गर्दा गर्दै कसैले आफ्नो स्न्याकको फोटो पठाउँदाखेरि त्यतिखेर चाहिँ त्यो बाई नाउ पनि सँगै आउने भयो त्यो पर्टिकुलर प्लेटफर्ममा होइन विच्याटमा सो त्यसरी चाहिँ सोसल कमर्स सेप भइरहेछ सो यहाँनिर चाहिँ सोसल कमर्स चाहिँ कसरी चाहिँ इन्टरसेक्सन हुन्छ एभ्रिथिङसँग भन्ने कुरा भयो सो वेब 2.0 सोसल मिडियाले पनि त्यसलाई असिस्ट गरिरहेछ होइन एन्ड देन इ कमर्स इ मार्केटिङ भनेको जुन ट्रान्ज्याक्सन्सहरू छ जुन एडभर्टाइजिङ छ जुन ट्र्याकिङहरू छ त्यस्तोले पनि असिस्ट गरिरहेछ एन्ड देन सपोर्ट थ्योरिज भनेको चाहिँ जुन हामीले फ्राइडे राइट फ्राइडे हामीले चाहिँ मार्केटिङको बारेमा अलिअलि कुरा गरेको थियौँ नि जहाँनिर चाहिँ प्लानिङ एक्जिक्युसनहरू प्लस कन्ज्युमर बिहेभियरको कुरा गरेको थिएँ नि जुन जसरी कसरी चाहिँ मान्छेले किन्छ त होइन हाउ डज अ पर्सन मेक अ बाइङ डिसिजन होइन सो त्यो चिजहरू त्यो जुन साइकोलोजीको कुराहरू छ त्यो चिजहरूलाई चाहिँ इन्टिग्रेट गरेर चाहिँ इट बिकम्स सोसल कमर्स के जस्तो कि नट जस्ट टुडे सपिङ वाज अलवेज अ थिङ जहाँनिर चाहिँ अदर पिपल वेयर इन्भल्भ नि होइन जस्तो मान्छेहरूले भन्थ्यो नि उसले चाहिँ अब यस्तो किनेछ अथवा चाहिँ उसले चाहिँ यस्तो जुन कसैको घरमा जाँदाखेरि चाहिँ ए यो कहाँ पाउँछ यार भन्ने अथवा चाहिँ कसैको साथीले केही लुगा लगाएको देख्यो भने चाहिँ हुन्छ नि यो ज्याकेट कहाँ किनिस् भने जस्तो होइन कतिमा किनिस् भने जस्तो इट वाज अलवेज देयर नि होइन बट देन वाट वाज नट देयर वाज त्यो टेक्नोलोजी द्याट इनेबल्ड त्यस्तो किसिमको कम्युनिकेसन्स राइट त्यो लेभलको इन्टरेक्टिभिटी त्यो लेभलको चाहिँ इन्टरनेट स्पिड अर इभन हुन्छ नि क्यामेराज एन्ड वाट एभर एल्स द्याट सपोर्ट्स त्यो लेभल अफ इङ्गेजमेन्ट त्यो एभाइलेबल थिएन नि त बट देन त्यो सपोर्ट थ्योरिज वेयर अलवेज देयर होइन सो कमर्स वाज अलवेज सोसल बट देन जब चाहिँ टेक्नोलोजी केपेबल भयो एन्ड देन इट टुक द्याट फर्म क्या इट्स नट एज इफ एकैचोटि भयो जस्तो दिस इज नट समथिङ न्यू राइट वी हेभ अलवेज हुन्छ नि सिक्ड फर भ्यालिडेसन क्या के भन्छ मान्छेहरूले भने देयर वाज एन ओल्ड सेयिङ क्या जहाँनिर चाहिँ भन्थ्यो कि खाने चाहिँ आफ्नो लागि रे होइन लाउने चाहिँ अरूको लागि रे क्या बिकज लाइक मैले जस्तो यो टी सर्ट आज लाएको छु नि होइन one, I mean, I feel comfortable यसमा but then another reason is यहाँनिर फोर्सल छैन so that when you look at me हुन्छ नि त्यहाँनिर त दाल पोखिरा त सर्को भन्ने त भएन नि त एटलिस्ट राइट so that's what social is होइन you care about other people अनि त्यो सेन्समा चाहिँ सोसल कमर्स पनि त्यसरी नै इभल्भ भएको हो क्या बिकज एसेन्सियली हामीहरू त सोसियल एनिमलहरू हो नि त राइट so that's social commerce होइन and then now we'll look into digital revolution now while this is not in the course syllabus but then it's in the book होइन plus it will help you to understand कि how did we reach here होइन हामी यहाँसम्म कसरी आइपुग्यो त because it didn't happen all at once होइन so first thing is the digital economy होइन so digital यो पुरानो नक्सा रहेछ है यहाँ चुच्चो छैन digital economy भनेको चाहिँ is where every transaction होइन everything happens digitally so economy भन्दाखेरि चाहिँ generally हामीलाई चाहिँ it's not just about finance क्या economy भनेको it's everything होइन since everything जस्तो फिजिक्समा चाहिँ त्यो भन्छ नि everything is energy भनेर so E equals to mc square भन्ने नि होइन
त्यसरी नै अब इकोनोमीमा चाहिँ एभ्रिथिङ इज इकोनोमी भन्छ क्या सो ई भनेको चाहिँ इकोनोमी पनि भन्न पायो राइट सो बिकज हामीले चाहिँ सबै कुरालाई चाहिँ मोनिटाइज गर्ने सबै कुरालाई चाहिँ हुन्छ नि पैसा पैसा भनेको चाहिँ त्यस्तो चिज बनाएको हो जुन चाहिँ क्यान बी पैसाले जे पनि किन्न मिल्छ भने जस्तै क्या एटलिस्ट फिजिकल होइन त्यो सेन्समा चाहिँ डिजिटल इकोनोमी भनेको पनि इट्स एभ्रिथिङ होइन बट बेसिकली हाम्रो अन्डरस्ट्यान्डिङको लागि चाहिँ विल टेक इट इन टर्म्स अफ फाइनेन्स इन टर्म्स अफ मनी बट देन मनी पनि इज अलमोस्ट सबै कुरा फिजिकललाई चाहिँ डिजिटल इकोनोमी चाहिँ त्यो भयो होइन फाइनेन्स नै हो बट देन फाइनेन्स पनि इट्स अलमोस्ट एभ्रिथिङ नि त त्यो सेन्समा चाहिँ इकोनोमी पनि एभ्रिथिङ जस्तै भयो सो अहिले अब फर्स्ट कुरा त डिजिटल रेभोल्युसनमा हामी चाहिँ सबै कुरा चाहिँ डिजिटलमा गइरहेछ होइन देयर वाज दिस वान वासिङटन पोस्ट भन्ने म्यागजिन जुन चाहिँ एमाजोनले किन्यो होइन सो वासिङटन पोस्ट वाज ओल्ड म्यागजिन अलमोस्ट 120 कति इयर्स जति भयो होइन सो उनीहरू कहिले इस्टाब्लिस भएको आई हेभ नो आइडिया बट देन उनीहरू चाहिँ 2018मा चाहिँ डिजिटल भयो क्या सो दे डोन्ट प्रिन्ट एनिमोर होइन उनीहरू चाहिँ कम्प्लिटली डिजिटल भयो इनफ्याक्ट हामीहरूकै पनि नेपाली टाइम्स भन्ने एउटा म्यागजिन थियो क्या जुन चाहिँ आई युज टु रिड अनि त्यस पछाडि एभ्री फ्राइडे आउँथ्यो होइन सो नेपाली टाइम्स चाहिँ रिसेन्टली आफ्टर दिस पेन्डेमिक उनीहरू पनि दे डिसाइडेड कि अब चाहिँ विल गो डिजिटल भनेर सो आई थिङ्क अब चाहिँ उनीहरूले प्रिन्ट गर्दैन एटलिस्ट फर द टाइम बिइङ होइन सो यसरी चाहिँ एभ्रिथिङ डिजिटल गइरहेछ एन्ड देन नट जस्ट दोज थिङ्स जस्तो अब सायद सिडीमा मुभीहरू आउन छोडिसक्यो होइन पहिला पहिला त रेन्टमा त्यसरी लिन्थ्यो एन्ड देन बुक्सहरू पनि अब त पिडिएफ भइसक्यो इनफ्याक्ट हामीहरूको यही कोर्स पनि I was thinking it would be nice to have a physical book पनि होइन सो बसेर पढ्न मिलोस् भनेर बट देन इट्स डिजिटल राइट हामीहरूको बुकहरू सबै त्यो ड्राइभमा छ एन्ड देन त्यो सेन्समा चाहिँ एभ्रिथिङ चाहिँ यसरी डिजिटाइज भइरहेछ क्या सकेसम्म सबै कुरा चाहिँ एन्ड देन त्यो सेन्समा चाहिँ यो डिजिटल रेभोल्युसन चाहिँ इट्स हियर टु स्टे भन्ने कुरा जस्तो भयो कि जस्तो दिस इज एउटा क्यासेट इफ यु रिमेम्बर होइन दिस इज टेप क्यासेट टेप भन्छ सो यसलाई चाहिँ यस्तो फसिल भयो भनेर चाहिँ कसैले पोस्ट गरेको थियो सो मेनी पिपल डोन्ट इभन रेकग्नाइज फ्लपी डिस्क होइन अनि दिस इज ई-कमर्सकै कन्सेप्ट बट इन सुपर मार्केट होइन सो कस्टमर हु बट दिस आइटम अल्सो बट दिस भनेर सो अब डिजिटल रेभोल्युसनमा चाहिँ के भइरहेछ भने इन्फर्मेसन चाहिँ मोस्ट भ्यालुएबल भइरहेछ क्या भनेको चाहिँ हामीले यदि इफ वी क्यान गिभ रेलेभेन्ट इन्फर्मेसन टु पिपल होइन त्यो द्याट वुड मेक मोर सेन्स देन युजलेस इन्फर्मेसन क्या जस्तो स्कुलमा चाहिँ इट्स अलवेज देयर इज अ क्वेसन कि जब चाहिँ हुन्छ नि मलाई लाइफमा कहिले काम लाग्छ A+B होल स्क्वायरको फर्मुला भन्थ्यो क्या एकजनाले अस्ति पनि कता लेखिरहेको थिएँ क्या लाइक मेन्स रुम रिलोडेडमा केमा है सो त्यो इन्फर्मेसन के काम भन्ने कुरा हुन थाल्यो क्या अहिले चाहिँ किनभने अब त इन्फर्मेसन इज एट यर फिङ्गर टिप्स नि होइन इफ यु वान्ट एनिथिङ यु क्यान जस्ट सर्च फर इट राइट अनि त्यो इट्स नट नेसेसरी कि तपाईँले सबै कुरा याद गरिरहनु पर्ने होइन यो यतिमा जन्मेको त्यो त्यतिमा हुन्छ नि जस्तो पहिला हामीहरूले गर्नु पर्थ्यो नि राइट जस्तो सब प्रसङ्ग व्याख्या गरमा मलाई त्यो जहिले अप्ठ्यारो लाग्थ्यो क्या जस्तो अब लक्ष्मीप्रसाद देवकोटा कहिले जन्मेको थाहै छैन क्या अब त्यो कविताले के भन्नु खोजेको थाहा छ बट देन त्यो अगाडिको फर्स्ट प्याराग्राफ चाहिँ लेख्नै नआउने कि कहिले पनि अनि त्यो चाहिँ म खाली राख्दिनँ कि लक्ष्मीप्रसाद देवकोटा ब्ल्याङ्क होइन मा जन्मेका थिए भनेर त्यति डेट चाहिँ नलेख्ने क्या सो त्यो द्याट इज इन्फर्मेसन होइन सो इन्फर्मेसन इज भ्यालुएबल अहिले किनभने जोसँग इन्फर्मेसन कन्ट्रोल गर्न सक्ने क्यापेबिलिटी छ उसले नै वर्ल्ड कन्ट्रोल गर्छ क्या त्यो सेन्समा सो दिस इज द हिस्ट्री होइन अफ ह्युम्यानिटी होइन जहाँनिर चाहिँ हामीहरू कसरी चाहिँ हामीहरूले वाट रुल द वर्ल्ड भन्ने कुरा क्या जस्तो पहिला चाहिँ अब होइन फर्स्टमा जससँग हुन्छ नि लट्ठी थियो त्यसले नै रुल गर्यो होला सायद त्यस पछाडि यसरी चाहिँ ट्रान्सफर्म हुँदै आयो होइन जोसँग वेपनहरू थियो आइरनको तरबार सरबारहरू भएको मान्छेहरू एन्ड देन वाटर पावर भनेको चाहिँ उनीहरूले मिलहरू बनायो होइन जसले चाहिँ ग्रेनहरू स्टोर गर्न सक्यो उनीहरूले रुल गर्यो एन्ड देन स्टिम पावर आयो जोसँग ट्रेनहरू थियो स्टिम पावर ट्रेनहरू उनीहरूले चाहिँ रुल गर्यो लाइक द ब्रिटिसहरू वेयर प्राइम एक्जाम्पल अफ दिस होइन उनीहरूले चाहिँ बिकज अफ देयर सिपहरू एन्ड देन ट्रेनहरू उनीहरूले त्यसरी रुल गर्न पाएन दे ह्याड अल अफ दिस होइन दे ह्याड वेपन्स दे ह्याड मसिनरिज होइन
एन्ड देन इलेक्ट्रिक पावर डिस्कभर भएपछि त्यही अनुसार चाहिँ इलेक्ट्रिसिटीलाई युज गर्न थाले मान्छेहरूले एन्ड देन कम्बस्टन भनेको द कार्स एन्ड देन फ्याक्ट्रिजहरू तिनीहरू चाहिँ अब कम्बस्टनबाट चल्न थाल्यो एन्ड देन आफ्टर कम्युनिकेटिङ एन्ड स्टोरिङ इन्फर्मेसन बिकेम भेरी रेलेभेन्ट होइन इनफ्याक्ट त्यो वारको टाइम पनि त्यस्तैमा बित्यो होइन वार वाज ड्युरिङ दिस पिरियड्स होइन जहाँनिर कम्बस्टन भनेको जस्तै ट्याङ्कहरू बनाएको थियो होइन एन्ड देन कम्युनिकेसन बिट्विन त्यो मिलिटरीको कम्युनिकेसन्सहरू पनि एकदम इम्पोर्टेन्ट भयो त्यहाँनिर कि भन्न भ्यायो भने इफ वी नो कि एनिमी कहाँ छ एनिमीको प्लान के छ एउटा पोइन्टबाट अर्को पोइन्टमा कम्युनिकेट हुन पायो भने त एन्ड देन वी हेभ एन एडभान्टेज इन द वार नि होइन सो त्यस्तो त्यस्तो भयो बट देन राइट नाउ आफ्टर 2008 जतिपछि हुन्छ नि जब चाहिँ वेब 2.0हरू यस्तो रिलिज भयो एन्ड देन अब चाहिँ नलेज र अल्गोरिदम्स बिकेम मोर इम्पोर्टेन्ट क्या किनभने हामीसँग अब कम्प्युटिङ छ हामीसँग त्यो पावर छ जसले चाहिँ हामीले हुन्छ नि एआईको मोडलहरू बनाउन मिल्यो प्रेडिक्सन अल्गोरिदमहरू बनाउन मिल्यो होइन सो द्याट बिकेम मोर इम्पोर्टेन्ट ड्युरिङ दिस टाइम होइन सो यति यो पिरियडमा चाहिँ हामीले मेटेरियलहरूलाई ट्रान्सफर्म गरिरहेको थियो राइट सो आइरनहरूलाई निकालेर वेपन बनाइरहेको थियो अर हुन्छ नि माटोबाट चाहिँ एग्रिकल्चर गरेर चामल सामल बनाइरहेको थियो होइन सो द्याट वाज ट्रान्सफर्मिङ मेटेरियल देन वी स्टार्टेड ट्रान्सफर्मिङ एनर्जी होइन जहाँनिर चाहिँ वान फर्म अफ एनर्जी टु अनदर राइट जस्तो अब काइनेटिक टु पोटेन्सियल टु काइनेटिक एनर्जी हामीले कन्भर्ट गर्न थाल्यो नि त बट देन नाउ इट्स अबाउट ट्रान्सफर्मिङ इन्फर्मेसन क्या जे हामीसँग नलेज छ त्यसलाई चाहिँ हामीले अर्को तरिकामा युज गर्न सक्यो भने जस्तो कि इभन अहिले त एआईको मोडलहरूमा चाहिँ के गर्छ भने इफ यु हेभ अ मोडल द्याट इज ट्रेन्ड फर समथिङ त्यही मोडललाई चाहिँ समथिङ द्याट इट इज नट ट्रेन्ड फर त्यसमा पनि युज गरिरहन्छ क्या सेम मोडल चाहिँ रेप्लिकेट रियुज भइरहेको पनि हुन्छ होइन सो त्यसरी चाहिँ इन्फर्मेसनलाई ट्रान्सफर्म गरिरहेछ अहिलेको एजमा चाहिँ होइन चाहिँ यो पनि इन्ट्रेस्टिङ लाग्यो मलाई यो यहाँनिर यस्तो लिनियर खालको ग्रोथ छ होइन तर यो ग्रिन कलरको ग्रोथ हेर्नु भने चाहिँ एकैचोटि यस्तो माथि छ सो दिस इज भेरी फास्ट ड्यु टु कम्प्युटर होइन कम्प्युटरको जुन इफ यु नो त्यसलाई के थ्योरी भन्छ नि यार प्रोसेसरको चाहिँ ट्रान्जिस्टर काउन्टको थ्योरी छ नि थाहा छ तपाईँहरूलाई मुर्स ल भन्छ त्यसलाई सो मुर्स लमा चाहिँ के भन्छ भने प्रोसेसरमा भएको ट्रान्जिस्टर चाहिँ एभ्री इयर होला त डबल हुन्छ भनेर भन्छ क्या सो त्यसरी चाहिँ स्पिड बढिरहेछ नि त होइन जस्तै हेर्नु है त दिस इज द ग्राफ जहाँनिर चाहिँ फर्स्टमा यति थियो एन्ड देन यति भयो यति भयो यति भयो यसरी डबल डबल हुँदै हुँदै होइन अहिले यहाँसम्म आइपुग्यो भनेर दिस वाज इन 2002 सो अहिले त झन् क्वाड कोर अनि के आइसक्यो होइन एक्जा कोर पनि आइसक्यो सो द्याट्स हाउ कम्प्युटिङ इज चेन्जिङ आवर लाइफ्स अनि अर्को मेजर इम्प्याक्ट दिस हेज अन आवर लाइफ्स इज द्याट अब चाहिँ इट्स नट अबाउट हु क्यान रिड अर हुन्छ नि कसको चाहिँ हुन्छ नि यति धेरै पिएचडी छ भन्ने कुरा डजन्ट म्याटर क्या किनभने एनीबडी क्यान जस्ट गो अन द इन्टरनेट एन्ड लुक फर द इन्फर्मेसन होइन इफ यु नो हाउ टु लुक फर इट वेयर टु लुक फर इट एन्ड इफ यु नो कि त्यो इन्फर्मेसनलाई हुन्छ नि राइट हो कि रङ हो भनेर छुटाउन सक्नुहुन्छ भने इट्स नट नेसेसरी कि तपाईँसँग चाहिँ हार्वर्ड नै जानुपर्छ भन्ने छैन होइन वी क्यान स्टे एट आवर होम्स एन्ड देन त्यहीँबाट पनि हामीले चाहिँ वर्ल्ड क्लास एजुकेसन एसेस गर्न सक्छौँ होइन सो इफ यु हुन्छ नि स्कुलहरू एज एन एजुकेसनल इन्स्टिट्युटहरूको चाहिँ अबको गोल चाहिँ रादर देन प्रोभाइडिङ इन्फर्मेसन रादर देन हुन्छ नि उनीहरूलाई रटाउने भन्दा पनि वुड बी टु फेसिलिटेट त्यो लर्निङ इन्भाइरोमेन्ट क्या होइन सो स्टुडेन्टहरूले चाहिँ आफै लर्न गर्न सकोस् सिन्स अब इन्फर्मेसन इज इजिली एभाइलेबल नि त पहिला जस्तो छैन नि त होइन पहिला त अब कस्तोसम्म हुन्थ्यो भने अब इनफ्याक्ट नेपालको केसमा त राइट एजुकेसन लिनको लागि त हामी बाहिरै जानु पर्थ्यो नि झन् राणाहरूको बेलामा त होइन भागेर पढ्नु पर्थ्यो होला किताब लुकाएर पढ्नु पर्थ्यो होला होइन कसैले किताबै स्मगल गर्नु पर्थ्यो होला सो द्याट वाज द टाइम्स लाइक इभन 70 years अगो होइन तर आजको दिनमा त इट्स अलमोस्ट एभाइलेबल एनी टाइम होइन यु क्यान जस्ट गो आउट देयर अनि लुक फर इन्फर्मेसन सो होइन द पर्सन हु डजन्ट नो हाउ टु लर्न ऊ चाहिँ इलिटरेट जस्तो भइदिन्छ क्या सो त्यो भएको कुरा है त सो अर्को फ्रन्टियर भनेको चाहिँ इम्बेडेड टेक्नोलोजी होइन सो इम्बेडेड टेक्नोलोजी भनेको चाहिँ समथिङ द्याट इज बिल्ट इन जस्तो कि कतिपय गाडीको चाहिँ टायरहरूमा चिप हुन्छ क्या सो त्यो टायरमा भएको चिपले चाहिँ एज द कार पासेस त्यहाँनिर चाहिँ त्यो कार कहाँ छ भन्ने कुरा थाहा हुनसक्छ इम्बेडेड टेक्नोलोजीहरू
एभ्रिवेयर छ होइन इनफ्याक्ट फोनहरूमा पनि अहिले एनएफसी भनेर चाहिँ नियर फिल्ड कम्युनिकेसन भनेर पछाडि एउटा चिप हुन्छ सो द्याट हामीले अस्ति एमाजोनको एउटा हेरेको थियो नि होइन जहाँनिर चाहिँ उनीहरूले छिर्नुभन्दा अगाडि फोनलाई चाहिँ स्क्यान गरेर एन्ड देन छिर्थ्यो एन्ड देन सामान टिपेर हिँड्थ्यो होइन सो त्यस्तो किसिमको इम्बेडेड टेक्नोलोजीहरू चाहिँ अहिले ऱ्यापिडली ग्रो भइरहेछ एन्ड दिस इज न्युरालिङ्क होइन सो न्युरालिङ्क भनेको चाहिँ टेस्लाको अर एलन मस्कको एउटा प्रोजेक्ट हो जुन इज क्वाइट प्रमिसिङ सो एकचोटि हेर्नु है त One day, you could have superhuman vision. Play your favorite albums in your head and download your brain to a computer or even to another body. It's alive! It's alive! It's alive! Though this may sound like an episode of your favorite science fiction show, Elon Musk and his team at the Neuraltech startup Neuralink believe that their electronic brain-computer interfaces could make this possible. Described as Fitbit in your skull with tiny wires. A Fitbit in your skull with tiny wires. The small, easy-to-install brain-computer interface could be used to expand the capabilities of humans, changing the way we interact with technology and treat neural and mobility issues. Yet the goals of the company speaks to a potential problem in the future: artificial intelligence. Musk has been very vocal about his fear of artificial intelligence, believing AI could one day overshadow the human race. Musk's inevitable transhumanist goal of augmenting intelligence and abilities may be necessary if we are to compete with advanced artificial intelligence. However, Neuralink's team still has a long way to go before the emergence of AI-human hybrids. The tech company still has a lot of bureaucratic, ethical, and technological hurdles to cross. If Musk's companies accomplish half of what they claim, we could see the emergence of one of the most significant technologies in human history. But how does it work? Simply put, Neuralink is a technology that can help humans interact with machines using their brains. The company's eventual aim is to further develop brain-computer interfaces to the point where one can be installed in a doctor's office. Let's say you opted in to go in for a Neuralink procedure. What would that look like? Neuralink wants to make the installation of your brain-computer interface painless and quick, as easy as LASIK surgery. The design has changed significantly and now resembles a small coin around 8 millimeters in diameter, which houses electrodes that are about 1/20th the thickness of a strand of hair. To install the Neuralink, a tiny piece of skull is removed and the Neuralink is slotted in to sit flush with the skull. Since this process needs to be extremely precise, the Neuralink team has created a robot specifically for this procedure. The entire process could take less than an hour while you are under partial anesthesia. Installing the device will only leave a tiny scar and include all the sensors one would expect in a smartwatch. Once installed, the device will be able to send and receive electrical signals through your brain and use these to control machines. In its early stages, it could allow control of basic devices like a computer and other smart devices. But how? Your brain sends information to different parts of your body using neurons. Neurons in your brain connect with each other to form a network and communicate using chemical signals called neurotransmitters. This reaction generates an electric field. By placing electrodes nearby, you can record these reactions. The electrodes translate these signals into an algorithm that a computer can read. Down the road, Elon Musk claims that the device could be used to operate robots, cure paralysis, treat mental illness, to stream music directly into the wearer's brain, and extend the range of hearing beyond normal frequencies. Just like Neo in The Matrix, you would be able to download skills into your brain. You could even possibly summon your Tesla telepathically. In 2020, Neuralink demonstrated the device installation in a pig. The wildly anticipated demo showed that a living animal can function normally after having one implanted and then removed.
Musk has announced that Neuralink received breakthrough device designation from the FDA in July 2020. This is a major step towards eventually mass-producing Neuralink devices. Who knows? Maybe Neuralink will allow us to achieve a symbiosis with artificial intelligence. Would you get a Neuralink implant? Crazy, eh? So this is like embedded को पनि हुन्छ नि, like next level. Okay. So while we were talking about हुन्छ नि फोनमा हुन्छ चिपहरू or हुन्छ नि डिभाइसहरुमा हुन्छ, but this is like embedding it into a human, हैन? So it is already happening, like not like to this level, हैन? ब्रेन मै त हालिसकेको छैन, but then हार्टमा हैन पेसमेकरहरू भन्छ or somewhere else maybe, हैन, जहाँनिर चाहिँ मोनिटरिङहरु आवश्यक पर्छ, त्यस्तो केसमा चाहिँ they are already using such technologies, हैन? But then यो लेभलको ह्युमन कम्प्युटर इन्टरफेस एज इन जसरी चाहिँ हामीले माउसले कम्प्युटर चलाउँछौँ, किबोर्डले कम्प्युटर चलाउँछौँ, त्यो लेभलमा ब्रेनले सोचेरै कम्प्युटर चलाउने त यस्तो खालको इन्टरफेस त छैन. बट देन देयर इज अलरेडी काइन्ड अफ एन हेलमेट, हैन, जस्तो चाहिँ हामीले एक्समेनमा के भन्छ चार्ल्स जेभियरले लाएको देख्छ नि. सो त्यस्तो काइन्ड अफ already there is, हैन? But then यो इम्बेडेडमा चाहिँ यस्तो भयो है. So this is what is driving the revolution forward, के जस्तो अब अर्को भनेको चाहिँ there is disruptive innovation, हैन? So disruptive innovation भनेको चाहिँ it's kind of an innovation जसले चाहिँ disrupt गरिदिन्छ क्या, or existing status quo लाई चाहिँ उसले हुन्छ नि तहस नहस पारिदिन्छ क्या, like in case of पठाओ or टुटल, हैन? उनीहरूले चाहिँ existing business model जसको थियो नि ट्याक्सीहरूको, त्यसलाई चाहिँ पठाओ र टुटलले चाहिँ एउटा किसिमको थ्रेट नै दियो नि त, राइट? So what is disruptive innovation? यो चाहिँ अब स्टार्टअपहरूको केसमा अनि त्यसपछि नयाँ बिजनेस आइडियाजहरुमा एकदमै धेरै युज भइरहन्छ. But then this video is a bit more concise in terms of defining it. So यो हेरौँ है त. Disruption has become the buzzword across industries and businesses of all sizes. It is used, overused, and in many cases misused to describe any novel product or service. However, what exactly is disruption, and when can a product or service be termed disruptive innovation? American scholar Clayton M. Christensen coined the word disruptive innovation in 1995. He described disruption as a process where a small company with fewer resources successfully takes on an established incumbent business. When established businesses focus on improving their products or services for their high-end, more profitable consumers, they tend to ignore the needs of the lower-end segment of consumers. This is where the disruptors swoop in. They target the neglected consumer segment, offering them a cheaper, better solution. However, there is no fixed definition for disruptive innovation. There are even conflicting arguments about what exemplifies disruptive innovation. According to Christensen, Uber was not a disruptive innovation. His reason being, Uber is an incremental innovation over the existing taxi industry. He said that Uber did not start from a low-end market. In fact, it was started as a platform for on-demand luxury black cars. Many do not agree with him. Uber did not start as a cheaper alternative to taxis until the launch of UberX. UberX was the game changer that made taxis accessible at the tap of a phone, without any haggling and via online payment. It also created a market of consumers who would otherwise rarely ride taxis. The digital revolution is what fueled this innovation boom. The internet itself was a disruptive innovation that has forced businesses to keep innovating to stay relevant in the market. Fields like marketing and advertising have become more and more digital, pushing out their physical counterparts. The textbook example of disruptive innovation are Netflix and Airbnb. Netflix started off as a DVD rental by mail model. It targeted a lower-end segment of people willing to wait for a new movie instead of watching it on the release day. It pushed the industry giant Blockbuster into bankruptcy. When video streaming started to threaten its existence, Netflix also jumped on board and has now left TV cable companies and theaters in peril. Another major disruptor, Airbnb, offers affordable, short-term rental accommodation with a seamless experience using its app and allows hosts and travelers
travelers to interact directly. This has changed the game in both the tourism and hospitality industry, but also the real estate business. Without the internet, the successes of the likes of Netflix, Uber, Airbnb would not have been possible. It gave disruptive innovation a massive boost. Of course, there was disruptive innovation before the internet. The printing press, for example, was one of the first disruptive innovations. It automated work done individually by scribes, reducing the time and cost involved, and gave rise to mass communication and large-scale dissemination of knowledge. While there's no clear formula for disruptive innovation, there are certain factors prospective disruptors should consider. Find opportunities in an existing market where demands of a customer segment are not being met. While the incumbent established business in the field focuses on incremental innovation to cater to their most profitable consumers, target their lower-end customers. Provide a better and more accessible solution at a lower cost. Improve the customer experience. Leverage technology to the fullest. Technology is what is common to most of our major disruptors today. Consider Airbnb and Uber. They do not own any property or cars, but dominate their respective markets through technology. By its very nature, disruptive innovation is unpredictable. While there are definitions and recommendations, any disruptor's road to success and the subsequent consequences are unique, so we never know where the next disruptive innovation will come from. Let's recap. Disruptive innovation is a process where a small company with fewer resources successfully takes on an established incumbent business. The internet led to a boom in disruptive innovation by changing the paradigm in many industries. There are certain factors prospective disruptors should consider, including aiming at underserved markets and leveraging technology. Thanks for watching. Hope you enjoyed our video. If you did, leave us a like and subscribe. Thanks for making the video, हैन? त्यस्तो दामी भिडियो बनाएको है, भोइस पनि दामी थियो. Alright, so that disruptive innovation, हैन? And why internet is on the forefront, why technology is in the forefront भन्दाखेरि technology मा नै पनि disruptive innovation भइरहेछ के. So existing कुरालाई नै technology मा ल्याइदिँदाखेरि अब त हल्का मचिन्छ के, right? Like एउटा pick and drop भन्ने थियो के. So pick and drop is gas को dealer, हैन? So उनीहरुसँग चाहिँ literally every other gas थियो के. भन्नाले before the lockdown पहिला त काठमाडौँ भ्याली भरि उनीहरुले डेलिभर गर्थ्यो हैन, पिक एन्ड ड्रप भन्नेले. सो अब त्यसले चाहिँ के डिस्ट्रप्ट गरेको थियो भने हाम्रो लोकालिटीमा चाहिँ कस्तो हुन्छ भने जुन ठाउँबाट हामीले चामल किन्छौँ नि त्यही ठाउँबाट चाहिँ ग्यास किन्नुपर्ने हो. आई मिन जुन ठाउँबाट ग्यास किन्नुपर्ने छ त्यही ठाउँमा चामल किन्नुपर्ने हुन्थ्यो के. नत्र चाहिँ अब त्यो सेलरले छैन भने चाहिँ के ग्यास, हैन? किनभने उसले चाहिँ आफ्नो जसले आफूसँग अरू चिज किन्छ उसलाई मात्रै दिने. सो द्याट वाज अ काइन्ड अफ अ प्लेइङ कार्ड जस्तो क्या उनीहरूको के हुन्छ नि, मसँग चामल किन्नस् भने म ग्यासै दिन्न भने जस्तो, हैन? बट देन अब मान्छेहरूलाई त जहाँ अन्तबाट किन, लाइक इट्स हाम्रो इन्क्रोचिङ अपन आवर फ्रिडम नि, राइट? सो वेन दिस काइन्ड अफ डिस्ट्रप्टिभ टेक्नोलोजी केम, हैन, वेन अब पिक एन्ड ड्रपले चाहिँ त्यसरी डेलिभर गर्न थाल्यो, देन हाफ आवर प्रब्लम वेयर सल्भ. बट देन अहिले फेरि लकडाउन भएर फेरि तिनीहरू ललितपुरमा मात्रै डेलिभर गरिरहेको छ, हैन? सो इट्स अ प्रब्लम स्टिल. हामीसँग अब 2टा सिलिन्डर ग्यास खाली छैन, के भन्ने हो नाम लक्ष्मी हो कि के भन्ने. सो अब गाह्रो छ कि के गर्ने. बट देन द आइडिया इज द्याट टेक्नोलोजीले चाहिँ यसरी चाहिँ असिस्ट गर्छ क्या, एन्ड यु नेभर नो वाट विल कम अप. सो द्याट्स द डिजिटल रेभोल्युसन, हैन? अनि यसको चाहिँ सबभन्दा अगाडि हुन्छ नि अग्रपङ्क्तिमा भन्छ नि, हैन, फ्रन्ट लाइन चाहिँ मोबाइल नै हो क्या. बिकज एभ्रीबडी हेज मोबाइल, हैन? इट्स इजी टु कनेक्ट एन्ड इट हेज भन्छ नि LTE 4G मोबाइलमा चाहिँ हुन्छ नि डेटा पनि चल्छ, एन्ड देन इट इज द अन द फोर फ्रन्ट, हैन? सो यसले चाहिँ धेरै कुरा अरू पनि चेन्ज गरिरहेको छ क्या, जस्तो ग्लोबलाइजेसन भयो, हैन? नाउ फ्रम एनी पार्ट अफ द वर्ल्ड, लाइक तपाईँहरू चाहिँ नाउ सिन्स यु आर वर्किङ भने सिन्स यु आर स्टडिङ IT रिलेटेड सब्जेक्ट, हैन, तपाईँले यु क्यान वर्क अन एनी पार्ट अफ द वर्ल्ड फ्रम हियर, हैन? यु क्यान गो टु फाइबर, अनि त्यहाँबाट चाहिँ सर्टेन जब्सहरू तपाईँले लिन सक्नुहुन्छ. यु क्यान वर्क स्टेइङ हियर, चाहिँ यु क्यान वर्क अन प्रोजेक्ट्स द्याट आर एल्सवेयर, हैन? न्युयोर्कको कामहरू गर्न सक्नुहुन्छ. इनफ्याक्ट नेपालमै भएको कति कम्पनीहरू लाइक फ्युज मसिन्स, राइट? सो फ्युज मसिन्सको चाहिँ यहाँ पनि छ, एन्ड देन दे हेभ एल्सवेयर अल्सो, एन्ड देन उताको अफिसले काम गर्छ, यताको पनि काम गर्छ, दे वर्किङ अन सेम प्रोजेक्ट, हैन?
so that way companies have 24 hours run हुन पाइरहेछ. So that is one front that is changing the overall scenario, होइन. And then अर्को अब जुन ग्लोबलाइजेसन भनेर चाहिँ एउटा हामीहरूको एस्पेक्ट थियो नि जहाँनिर चाहिँ इम्प्याक्ट ट्राभल पनि इजी भएको भएर आफै जान मिल्ने टाइपको, लाइक यु कुड बी हेयर इन द मर्निङ अनि बेलुकासम्म चाहिँ सम अदर पार्ट अफ द वर्ल्ड, होइन. तपाईँलाई युएसए त पुग्दैन होइन त्यति चाँडो, बट देन कतारसम्म पुगिन्छ होला, राइट, किनभने 8 घन्टामा पुग्छ नि त. सो त्यस्तो हुन्छ. बट देन अब सिन्स द पेन्डेमिक होइन यस्तो चाहिँ फास्ट स्प्रेड हुने खालको डिजिज भएको हुनाले दिस हेज अ बिट लेसन, होइन. बट देन स्टिल त्यसलाई कम्ब्याट गर्नलाई हामीसँग चाहिँ टेक्नोलोजी छ क्या, एज इन स्टे होम गरेर पनि वी क्यान एटेन्ड प्रेजेन्ट, होइन, इन डिफ्रेन्ट त्यो ऊहरू. एन्ड देन जस्तो अहिले अब रिसेन्टली अब आउँदैछ फेसबुकको चाहिँ डेभलपर कन्फरेन्स हुँदैछ होइन. सो यु क्यान रजिस्टर एन्ड देन पार्टिसिपेट अनलाइन, होइन. एन्ड देन इनफ्याक्ट गुगलले पनि जस्ट लास्ट few weeks ago चाहिँ developer conference host गरेको थियो which was entirely online. So त्यस्तो पनि हुन्छ. And then one thing that is really fueling it up, होइन, जुन चाहिँ फर्दर त्यो जुन बलिरहेको आगोमा चाहिँ पेट्रोल हाल्ने काम भनेको चाहिँ यो स्पिडी ट्रान्ज्याक्सन्सले गरे हो क्या. सो स्पिडी ट्रान्ज्याक्सन्स भनेको चाहिँ इट्स सो फास्ट नि होइन. अहिले त अब एकअर्कालाई पैसा पठाउनलाई पैसा दिनलाई कति छिटो छ नि. जस्तो पहिला चाहिँ अब इफ यु रिमेम्बर आइएमई पे को एड आउँथ्यो कि, आइएमई पे होइन कि उनीहरू त्यतिखेर आइएमई मात्रै थिएन अनि विदेशबाट पैसा पठाउन आइएमई गरौँ के भन्दैन. सो द्याट इज अब्सोल्युट नाउ क्या, एज इन त्योभन्दा इजी भइसक्यो, त्योभन्दा फास्ट भइसक्यो होइन. जुन पहिला चाहिँ उनीहरूले कसरी ट्रान्ज्याक्सन गर्थ्यो भने त्यहाँ एजेन्टले पैसा पाउँथ्यो अनि उसले कन्फर्म गरेपछि यहाँको एजेन्टले पैसा दिन्थ्यो होइन. बट देन राइट नाउ त सिन्स मनी इज अलरेडी डिजिटल त्यहाँनिर रियल्ली आफ्नो अकाउन्टमा नै आउने भइसकेको. सो यु डोन्ट इभन ह्याभ टु हुन्छ नि गएर चाहिँ आइएमईमा लाइन बसेर आफ्नो नागरिकता देखाएर लिइरहनु पर्दैन क्या पैसा, राइट. सिधै तपाईँको अकाउन्टमा नै आउन सक्छ. द्याट इज इन केस अफ कन्ज्युमर्स होइन. इन केस अफ बिजनेसेस पनि when we have to order a few things, जस्तो कि हामीले विदेशबाट चाहिँ केही सामान मगाउन खोजिरहेछ बल्कमा भने we can easily हाम्रो सप्लायरलाई चाहिँ हामीले पेमेन्टहरू सजिलैसँग गरिदिन मिल्छ होइन. अरूहरूले पनि हामीलाई पेमेन्ट गर्नु छ भने सजिलै गर्नु सक्छ. त्यसरी चाहिँ बिजनेसमा कस्तो भने इनफ्याक्ट मनी, टाइम भ्याल्यु अफ मनी इफ यु अन्डरस्ट्यान्ड, होइन. मसँग आज भएको 1000 रुपिज इज बेटर देन मसँग भोलि भएको 1000 रुपिज क्या. और इनफ्याक्ट मेबी इभन 10 वर्षपछि हुने 10,000 भन्दा पनि आज भएको 1000 कुड बी भ्यालुएबल होइन. किनभने इन्फ्लेसन भइरहेको हुन्छ होइन. कस्तो भन्छ भने हामीले कमाउँदाखेरि चाहिँ के भइरहेको हुन्छ भने बाई द टाइम वी गेट होम त्यो हामीले कमाएको पैसाको भ्यालु घटिसकेको हुनसक्छ क्या. लाइक 100 रुपियाँमा केही आउँथ्यो भने अब 100 रुपियाँमा नआउन सक्छ होइन. जस्तो चाउचाउको पहिला 10 रुपियाँमा आउँथ्यो होइन, बट देन नाउ इट्स 20 रुपिज, राइट. सो त्यो सेन्समा चाहिँ मनी र टाइम रिलेटेड हुन्छ. सो पैसा जति चाँडो भयो त्यति राम्रो क्या, बुझ्नुभयो नि. सो इन द्याट वे इन्टरनेटले यो इनेबल गरेछ क्या, स्पिडी ट्रान्ज्याक्सन्स भएको भएर बिजनेसहरूलाई फाइदा भएको छ. एन्ड देन अर्को भनेको चाहिँ अब यति धेरै इन्फर्मेसन छ क्या लाइक इन्टरनेटमा, राइट. सो एनीबडी क्यान क्रिएट एनिथिङ सिन्स वेब 2.0 छ होइन, जसले पनि जे पनि हाल्न पायो होइन. बट देन त्यो सर्च पनि त्यही अनुसार इन्हान्स भइरहेको छ क्या. सो वेन यु सर्च फर थिङ्स, रिलेभेन्ट थिङ्सहरू तपाईँलाई देखाउन पायो होइन. लाइक इफ आई सर्च फर समथिङ एन्ड इफ यु सर्च फर समथिङ डिफ्रेन्ट कुराहरू देखाउँछ क्या. लाइक जस्तो मलाई आई डिन्ट नो कि गुगलमा चाहिँ इफ यु लाइक सर्च फर like movies to watch भनेर यदि तपाईले सर्च गर्नुभयो भने it will show up a list हैन that is curated on your preferences क्या. सो तपाईले देख्ने यो मुभिजको लिस्ट र मैले देख्ने मुभिजको लिस्ट डिफरेन्ट हुन्छ क्या, बिकज तपाईलाई एक थरी मुभिज मन पर्न सक्छ, मलाई अर्को थरी मुभी मन पर्न सक्छ, राइट. सो दिस इज something that is quite important किनभने चाहिँ आजको दिनमा त इन्फर्मेसनको त अब हुन्छ नि बाढी नै आइसक्यो होइन. इन्फर्मेसन सो त्यसलाई सर्च गर्ने, त्यसलाई क्युरेट गर्ने पनि इज अ भेरी इम्पोर्टेन्ट फ्याक्टर. अनि सो त्यो पनि इम्प्रुभ भइरहेको भएर चाहिँ जस राम्रो भइरहेको छ सबैलाई. अनि के भन्छ भने दिस इज अ सेइङ होइन द्याट्स क्वाइट पपुलर बाई नाउ, जहाँनिर चाहिँ हुन्छ नि पेज 2 अफ गुगल सर्च रिजल्ट्समा चाहिँ जे लुकाए पनि मान्छेले भेट्दैन भनेर भन्छ क्या. किनभने नोबडी गोज टु द सेकेन्ड पेज क्या होइन. सिन्स हामीहरूले जे चाहिन्छ त्यो चाहिँ मोस्ट लाइकली फर्स्ट क्लिकमै हुन्छ. अर इनफ्याक्ट अहिले त क्लिक पनि गर्नु पर्दैन, राइट. सो इफ आई सर्च फर के सर्च गर्ने भन्दा त लाइक क्याथफोर्ड कलेजको चाहिँ मलाई नम्बर चाहियो होइन. सो इफ आई डु दिस यहाँनिर चाहिँ फोन नम्बर डिरेक्टली आएन होइन. आई डोन्ट इभन ह्याभ टु क्लिक एनिवेयर होइन. सो त्यो सेन्समा म चाहिँ वेबसाइटमा गएर कन्ट्याक्टमा गएर एन्ड देन फोन नम्बर टिपिरहनु पर्ने आवश्यकता भएन नि त.
सो त्यो सेन्समा चाहिँ सर्चले चाहिँ यसरी असिस्ट गरिरहेछ भन्ने कुरा भयो सो म सेकेन्ड पेजदेखि सेकेन्ड लाइनमा पनि गएन नि हैन त्यसमा त अनि अब मार्केट प्लेसहरूले पनि एकदमै डिफरेन्स क्रिएट गरिरहेछ हामीहरूको ओभरअल लाइफस्टाइल ओभरअल लिभिङमै पनि हैन जुन लेभलमा अनलाइन मार्केट प्लेसहरू एभाइलेबल भइरहेछ जे मेटेरियल पनि अनलाइन पाउने हैन नट जस्ट दिस अहिले त अब घरहरू गाडीहरू पनि मान्छेहरूले अनलाइन किनिरहेछ हैन सो इफ यु लुक फर हुन्छ नि मोस्ट एक्सपेन्सिभ बाई अनलाइन भनेर एकचोटि हेर्न ट्राई गरौँ त हुन्छ नि कसले के किने हेर्नु त ल कसैले एउटा जेटै किने रहेछ 40 मिलियनमा त्यो पनि 1999 मा राइट थैट एउटा टाउन नै किने रे हैन बिजनेस लन्च स्यान्डविच फर $28,000 सो मोस्ट एक्सपेन्सिभ अनलाइन पर्चेसेसहरू कस्तो खालको जेट किने त्यसले जस यु गेट द आइडिया राइट त्यति धेरै पैसा चाहिँ ट्रान्ज्याक्सन भइरहेछ कि अनलाइन अनि बिजनेस मोडल पनि चेन्ज भइरहेछ क्या जस्तो अघि नै हामीले त्यो डिस्ट्रप्सनको भिडियोमा हेर्यो नि कसरी चाहिँ उबरहरू एयरबिएनबीहरूले कसरी चाहिँ त्यो हुन्छ नि रेभोल्युसनाइज कसरी चाहिँ डिस्ट्रप्ट गर्यो भन्दाखेरि दे डोन्ट इभन ह्याभ हुन्छ नि आफ्नै कार पनि छैन उबरसँग अर भन्नाले अहिलेसम्म त आयो होइन एयरबिएनबीसँग आफ्नै होटलहरू पनि थिएन है तर त्यो सेन्समा चाहिँ उनीहरूले चाहिँ यो नयाँ बिजनेस मोडल आयो नि त सिन्स टेक्नोलोजीले इनेबल गरेपछि त उनीहरूले नयाँ चिजहरू नयाँ वे अफ हुन्छ नि पैसा कमाउने वेहरू जस्तो कि अब गुगल अर फेसबुकहरूले चाहिँ होइन त्यो डेटा युजरको डेटाहरू बेचेर अर जस्तो रेड एडहरूको केसमा मेबी डोनेसन्सहरू दिएर हुन्छ मान्छेहरूले होइन अर चाहिँ त्यहाँनिर प्रो अकाउन्टहरू हुन्छ इनफ्याक्ट गेमहरूले पनि कसरी चाहिँ चेन्ज गरिरहेछ भने अब इफ यु प्लेड निड फर स्पिड पहिला पहिला भने वी युज टु ह्याभ द्याट गेम भने हामीले खेल्थ्यौँ होइन बट देन राइट नाउ कस्तो हुन्छ भने तेल हाल्नुपर्छ क्या त्यो गाडीको रेसवाला गेम हो होइन एन्ड देन तपाईँसँग 6 or 5 एनर्जी पोइन्ट्स खेलिदिन्छ एन्ड देन आफ्टर सम 2-3वटा रेस खेलिसकेपछि तपाईँले फेरि चाहिँ पैसा तिरेर एन्ड देन किन्नुपर्ने हुन्छ त्यस्तो कोइनहरू अर इभन पब्जीहरूको केसमा त्यसरी चाहिँ नयाँ नयाँ बिजनेस मोडलहरू क्रिएट भइरहेछ क्या सो पैसा कमाउने नयाँ मेथडहरू चाहिँ बिजनेसहरूले पाइरहेको भएर चाहिँ इभन फ्री टु युज पनि हुन्छ जस्तो कि फेसबुकमा हामीले च्याट गर्न ओर्न इनफ्याक्ट यही गुगल मिट पनि फ्रीमा पनि चलाउनु मिल्छ नि आई डोन्ट नो इफ यो कलेजले चाहिँ तिरेको छ कि छैन होइन बट देन फ्रीमा पनि मिल्छ एन्ड देन फर्दर अब इफ यु वान्ट टु ह्याभ एक्स्ट्रा फिचर्सहरू लाइक मेबी जस्तो यही रेकर्डिङ अर व्हाइट बोर्डहरू चलाउनु पऱ्यो भने मेबी त्यहाँनिर चाहिँ उनीहरूले एक्स्ट्रा पैसा लिन सक्छ राइट सो त्यस्तो किसिमको चाहिँ अब प्रिमियम मोडलहरू भन्छ क्या सो स्पोटिफाईमा पनि प्रिमियम छ होइन सो तपाईँले चाहिँ त्यहाँ गएर गीत सुन्न मिल्छ बट देन बिचमा एडहरू केही आउन सक्छ राइट ड्रप बक्सको 2 GB फ्री हो एन्ड देन इफ यु वान्ट टु एड मोर यु हेभ टु पे होइन त्यस्तो किसिमको चाहिँ नयाँ बिजनेस मोडलहरू क्रिएट भइरहेछ क्या त्यहाँनिर अनि त्यसले गर्दाखेरि पनि सबैलाई फाइदा भइरहेछ क्या एज अ कन्ज्युमर हामीलाई पनि इफ वी होइन यतिले नै मलाई पुग्छ भने जस्तो कि गुगल ड्राइभ होइन गुगल ड्राइभ चाहिँ अब 15 GB हामीलाई दिइरहेको छ सो इफ 15 GB इज फाइन विथ यु देन इट्स अलराइट बट इफ यु वान्ट मोर देन यु हेभ टु पे होइन त्यस्तो किसिमको बिजनेस मोडलहरू क्रिएट भइरहेको भएर सबैलाई फाइदै भइरहेछ क्या अब त्यो गुगल ड्राइभमा भएको डेटाले पनि गुगलले चाहिँ मसिन लर्निङहरू अनि एआईहरू आफ्नो इन्हान्स गर्न सकिरहेछ होइन सो इन अ वे हामीहरूले चाहिँ एकअर्कालाई इट्स लाइक इकोसिस्टम जस्तो क्या जसरी चाहिँ इकोसिस्टममा चाहिँ त्यो इफ यु नो के भन्छ त्यसलाई फुड पिरामिड होइन सो इफ यु नो द फुड पिरामिड सो फुड पिरामिडमा जसरी चाहिँ नट द फुड पिरामिड है इकोसिस्टम भनौँ न त इकोसिस्टम फुड चेन ल दिस इज वाट आई एम लुकिङ फर सो यस्तो हुन्छ नि होइन एकले अर्कोलाई सपोर्ट गरिरहेको छ नि त यहाँनिर होइन प्राइमेरी कन्ज्युमर एन्ड देन यसले खान्छ यसले खान्छ कस्तो हो यो यताबाट यता हो सो दियोस् डिकम्पोजर होइन यो अब डिकम्पोज हुन्छ दिस इट वर्क्स लाइक द्याट नि होइन ओभरअल हामीहरूले चाहिँ एकअर्कालाई सपोर्ट गरेर हुन्छ नि त्यस्तै चाहिँ अब टेक्नोलोजीमा पनि एउटा किसिमको इकोसिस्टम भइसक्यो कि हामी एज अ कन्ज्युमर हामीहरूले पनि उनीहरूलाई सपोर्ट गर्छ जस्तो कि फेसबुक वाइ इट इज फेसबुक भन्दाखेरि एभ्रीबडी इज अन फेसबुक होइन सो फेसबुक नभइदा अब देयर विल बी नो वेयर टु गो हामीलाई पनि हामी फेसबुकमा हुँदैन थियो र हामी नभइदा पनि फेसबुक हुँदैन थियो क्या इफ नो बडी इज अन फेसबुक देन हु इज अन फेसबुक त होइन सो त्यस्तो किसिमको सिचुएसन छ क्या यहाँनिर एन्ड देन अब एउटा च्यालेन्ज भनेको चाहिँ हामीसँग एउटा के छ भने एकदमै फास्ट चेन्ज भइरहेछ नि त एभ्रिथिङ होइन इफ यु सी दिस टाइम लाइन यो चाहिँ दिस इज अफ स्टोरेज ड्राइभ्स होइन सो एट वान टाइम पेन ड्राइभहरू थियो एट वान टाइम हार्ड डिस्क ड्राइभ थियो होइन अब अहिले एसएसडी आइसक्यो अहिले त अब
के भन्छ त्यसलाई मेमोरी कार्डहरू होइन यत्रो सानो सानो मेमोरी कार्डहरू आइसक्यो बट त्योभन्दा अगाडि त पन्च कार्डहरू थियो नि त होइन त्योभन्दा अगाडि म्याग्नेटिक टेपहरू थियो सो दिस इज अल वेस्ट क्या होइन यसलाई चाहिँ इलेक्ट्रोनिक वेस्ट पनि भन्छ सो अब अहिले आएर इलेक्ट्रोनिक वेस्ट इज बिङ वान अफ द मेजर च्यालेन्जेस होइन अफ द डिजिटल रेभोल्युसन होइन सो सर्टेन चिजहरू चाहिँ अब्सोल्युट हुँदै जान्छ क्या जस्तो अब यहाँ हेर्नुभयो भने पहाडै हुन्छ क्या तपाईँको होइन हुन्छ नि त्यो जस्तो अब इभन सेफ फोन होइन जस्तो हामीले फोनहरू युज गर्छ एन्ड देन फोन त पुरानो हुँदै जान्छ नि त होइन अब त्यो कहाँ गयो त त्यत्तिका नोकिया फोनहरू होइन त्यत्तिकै हेर्नु त यसरी बसिरहेको हुँदैन सो यसलाई चाहिँ दिस इज अ न्यू काइन्ड अफ प्रब्लम जुन हामीले फेस गरिरहेको छ होइन हुन्छ नि इलेक्ट्रोनिक वेस्ट क्या अब हाम्रै घरमा पनि कतै न कतै जस्तो मेरै पनि एउटा यो यही ड्रोयरमा छ होला क्या तारै तार होइन चार्जरै चार्जर होइन अब कुनै दिन चाहिएला भनेर राखेर अनि डेटा केबल कुनै जस्तो इयरफोनहरू पनि कति हो कति होइन कुनैको लेफ्ट नचल्ने कुनैको राइट नचल्ने होइन अब त्यो के गर्ने क्या कुनै दिन चाहिएला भनेर राखेको छ कहिलेकाहीँ चाहिन्छ भने फेरि अब तर यस्तै छ सिचुएसन सो दिस इज वान अफ द च्यालेन्जेस होइन अनि अब्सोलेन्स भनेको चाहिँ के हो भने अब्सोलेन्स भनेको चाहिँ अब कामै नलाग्ने क्या जस्तो अब एकचोटि के भएको थियो भने फ्लपी डिस्क लिएर गएको थिएँ क्या म होइन फोटो प्रिन्ट गर्नुपर्ने होइन अब त्यो पेन ड्राइभ सेन्टर केही भएन त्यतिखेर लाइक कति क्लासमा थिएँ म एन्ड देन फ्लपी डिस्क लिएर गएको त अब कुनै पनि फोटो स्टुडियोमा त्यो फ्लपी डिस्क चल्दैन क्या होइन फ्लपी डिस्क लिएर गएको छ कसैकोमा फ्लपी डिस्क हाल्ने ठाउँै छैन अब के गर्ने अब होइन एन्ड देन बरु इमेलमा पठाएको हुने भन्ने कुरा त्यतिखेर रियलाइज गराएँ क्या सो त्यस्तो सिचुएसनहरू आउँछ होइन अनि हामीहरूले पनि एकचोटि चाहिँ के भएको थियो भने ड्युरिङ त्यो एड एजेन्सीमा काम गर्दाखेरि हाम्रो एउटा ठुलो क्लाइन्ट थियो अनि उसले चाहिँ पहिला नै धेरै पैसा खर्च गरेर चाहिँ एउटा एड बनाएको थियो होइन सो त्यो एडमा चाहिँ हुन्छ नि एकदमै पपुलर आर्टिस्टहरू त्यतिखेरको त्यो मुख हान्नु जस्तो एन्ड देन को राता मकैहरू के थियो क्या एन्ड देन त्यो एड चाहिँ अब उनीहरूले खिचेको अब त्यो भिसिआरमा थियो क्या भिसिआर पनि सानो खालको भिसिआर पनि हुँदो रहेछ क्या त्यो चक्का होइन सो यो क्यासेट भने जस्तै सो त्यो हामीलाई दियो अनि त्यो चाहिँ अब फेसबुकमा चलाउनु पर्ने क्या त्यो एड होइन अब हामीसँग हातमा छ अब कसरी रिड गर्ने क्या त्यसलाई रिड गर्नु त स्पेसलाइज इक्विपमेन्ट चाहियो नि होइन सो एनालग टु डिजिटल अर अब कसरी हुन्छ त्यसलाई रिइन्कोड गर्नु पर्यो नि त होइन त्यसलाई त अब फर्मेट चेन्ज गर्नु पर्यो एन्ड देन हामीले चाहिँ के गरेको थियो त्यतिखेर भने टिभीमा एडहरू बनाउनेहरूसँग चाहिँ त्यस्तो इक्विपमेन्ट हुँदो रहेछ सो हामी गयो म्याक्स मिडिया भन्नेकोमा एन्ड देन उसलाई चाहिँ हामीलाई प्लिज डिभिडीमा हालिदिनु भनेर एउटा खाली डिभिडी पनि लिएर गयो होइन एन्ड देन उसले डिभिडीमा हालिदिएर अनि अफिसमा लिएर आएपछि अफिसमा फेरि डिभिडी हाल्नै छैन कसैको ल्यापटपमा पनि होइन एन्ड देन फेरि अर्को एउटा कसैको ल्यापटप खोजेर त्यहाँबाट त्यसरी कपी गराएको थियो क्या सो त्यसरी चाहिँ अब्सोलेन्स भनेको इट्स द्याट स्टेज जहाँनिर चाहिँ इट वुड बी अननेसेसरी क्या सो अब हुन्छ नि जस्तो कि राइट नाउ अब पिपल ह्याभ स्टप डाउनलोडिङ मुभिज होइन किनभने इन्टरनेट स्पिड फास्ट भइसक्यो अब के डाउनलोड गर्ने कि डाइरेक्ट स्ट्रिम गर्ने नि भन्ने भइसक्यो नि त सो डाउनलोडिङ इज अब्सोल्युट अहिले होइन सो द्याट्स वाट अब्सोलेन्स इज अनि अब एउटा एडभान्टेज चाहिँ के छ भने देयर इज अ ह्युज अपर्च्युनिटी क्या यसमा चाहिँ नयाँ म्याप रहेछ है चाहिँ छ देयर इज अ ह्युज एडभान्टेज किनभने चाहिँ एभ्री अदर फिल्ड इज एम्प्टी क्या जहाँनिर चाहिँ हामी यु क्यान डु अ लट इन एनी अफ द फिल्ड्स होइन जस्तो स्टक मार्केटले लाइक अस्ति डिसेम्बर 2020मा आफ्नो एपिआई रिलिज गराएको छ होइन मेबी वी क्यान मेक अ भिजुअलाइजेसन जहाँनिर चाहिँ युजरहरूले चाहिँ त्यो स्टक मार्केटको एपहरू युज गर्न सकोस् होइन जहाँनिर चाहिँ स्टक एनालिसिस गर्न सकोस् अब मेडिकल फिल्डमा त्यस्तै छ होइन हाम्रो देशमा चाहिँ वी डोन्ट ह्याभ अ सेन्ट्रलाइज्ड मेडिकल डेटाबेस होइन सो मेडिकल डेटाबेस भनेको चाहिँ इट्स ओभरअल कलेक्सन अफ इन्फर्मेसन रिलेटेड टु अ सर्टेन पर्सन क्या सो डक्टरले चाहिँ एकैचोटि चाहिँ हेर्न पाओस् कि हुन्छ नि उसले चाहिँ अब 1970देखि चाहिँ यो औषधि खाइरहेको थियो एन्ड देन एकचोटि 2000मा चाहिँ यस्तो भएको थियो होइन एकचोटि यस्तो भएको थियो भनेर त्यो ओभरअल मेडिकल हिस्ट्री हेर्न पायो भने त्यही अनुसारको उपचार हुन्छ नि त अब हाम्रोमा त त्यही यति सानो फाइल हुन्छ एन्ड देन त्यही फाइल हेरेर त उसले त पहिला के खाएको औषधि पहिला के त्यो कम्प्लिकेसन्स थाहा हुँदैन नि त एन्ड देन डक्टरसँग त्यति धेरै टाइम पनि छैन कि बसेर एकछिन गफ गर्ने होइन लाइक 3-4 मिनट्सको सेसन हुन्छ होइन सो त्यो सेन्समा चाहिँ इफ वी क्यान ह्याभ अ centralized database of medical information त्यसले पनि काम गर्न सक्छ सो लाइक देयर इज एभ्रिवेयर क्या जहाँसुकै जानुहोस् देयर इज अपर्च्युनिटी क्या सो त्यसलाई चाहिँ हामीले बेटर बनाउन सक्छ सिन्स प्रब्लम्स हुनु भनेकै देयर इज अ सल्युसन भन्ने कुरा हो नि त सो फर डिजिटल नेपाल वी क्यान डु द्याट होइन अनि एउटा प्रब्लम चाहिँ के छ भने ह्याजार्ड्सहरू पनि छ क्या सो साइबर सेक्युरिटी इज अ बिग थ्रेट होइन अहिले आएर चाहिँ हाम्रो इन्फर्मेसनहरू सबै अनलाइन भइरहेको आइडेन्टिटी नै थेफ्ट हुन सक्ने होइन सो इफ
लाइक अहिले अब तपाईँहरू कसैले माइक त अन गर्नु भएको छैन बट देन इफ होइन तपाईँहरू मेबी somebody else is logged in होइन you never know नि राइट एन्ड इफ मैले पनि होइन हुन्छ नि क्यामेरा पनि अफ गरेँ एन्ड देन you don't know who is online के but then अब हुन्छ नि 2-3 क्लासमा if you have recognized my voice then maybe there is a chance होइन but then I don't know if तपाईँहरूले स्कुल अफ रक हेर्नु भएको छ भने स्कुल अफ रकमा चाहिँ ज्याक ब्ल्याक चाहिँ सब्स्टिट्युट टिचर भइदिन्छ क्या खासमा उसको दाईलाई चाहिँ बोलाएको हुन्छ होइन स्कुलमा पढाउनलाई बट देन उसले फोन उठाउँछ एन्ड देन दाई होइन कि साथी हो क्या जो साथीलाई बोलाएको हुन्छ स्कुलमा पढाउनलाई बट उसले फोन उठाएको भएर उही गइदिन्छ क्या सो ऊ टिचर भइदिन्छ क्या होइन सो वाट इफ वेन समबडी चाहिँ अब मेरो नाममा चाहिँ अर्कै कोही पनि हुनसक्छ क्या राइट सो त्यस्तो किसिमको प्रब्लमहरू ह्याकिङहरू आइडेन्टिटी थेफ्टहरू त्यस्तो पनि हुन्छ होइन अनि अर्को एकदमै इमर्जिङ इस्युज चाहिँ साइबर वार हो क्या सो एज एभ्रिथिङ इज गेटिङ कम्प्युटराइज एज एभ्रिथिङ इज गेटिङ अनलाइन होइन हामीहरूको चाहिँ कन्ट्रोल सिस्टम्सहरू हामीहरूको चाहिँ इभन घरको ढोका एन्ड देन सेफहरू एन्ड ओभरअल इन्टरनेट अफ थिङ्स भएपछि त हाम्रो फ्रिज होइन घरको वाट एभर होइन पानी तान्ने मोटरहरू सबै इन्टरनेटमा कनेक्ट हुन थालेपछि त त्यहाँनिर थ्रेट भयो नि त एउटा किसिमको टेररिस्टहरूले नयाँ एभिन्युजहरू पनि पाइरहेछ क्या त्यो सेन्समा अनि इभन कन्ट्रीहरूको बिचमै पनि एक किसिमको चाहिँ युद्ध नै चलिरहेको हुन्छ क्या अब साइबरमै एज इन कम्प्युटरमै वार जस्तो होइन जस्तो ऱ्यान्समवेयरहरू चाहिँ रिसेन्टली लाइक कति पनि भएको छैन यो त 1 हप्ता जति भयो कि अरू 2 हप्ता मेबी बट देन के भएको हो भने युएसमा चाहिँ उनीहरूको पाइपलाइनहरू थियो क्या तेलको सो तेलको पाइपलाइनलाई कन्ट्रोल गर्ने कन्ट्रोल सिस्टममा चाहिँ ह्याकरहरूले चाहिँ ऱ्यान्समवेयर हाल्थ्यो क्या सो वाट ऱ्यान्समवेयर इज भन्दाखेरि चाहिँ तपाईँको कम्प्युटरमा त्यो भाइरस आउँछ एन्ड देन तपाईँले उसलाई पैसा तिरेपछि मात्रै चाहिँ तपाईँको कम्प्युटर चलाउनु हुन्छ क्या नत्र चाहिँ यो कम्प्युटर इज लाइक अब के चलाउनु मिल्दैन कि यु क्यान नट गेट थ्रु इट क्या जसरी चाहिँ हामीले पेवाल भन्छ नि सो इफ यु नो वाट पेवाल भनेको चाहिँ म देखाउँछु है त इकोनोमिक्समा छ क्या पेवाल So Economist is a website or a media house होइन जसले चाहिँ they give out some nice articles होइन so but then के हुन्छ यहाँ भने so अहिले सबै देखिरहेछ है खै त there is supposed to be a paywall आइसक्यो paywall so right here होइन so तपाईँ यहाँ आउनुभयो you want to read this article but then यति हेर्न मिल्छ but then बाँकी हेर्नलाई चाहिँ you have to log in होइन or you have to subscribe क्या so if you don't subscribe and then तपाईँले यो हेर्न पाउनुहुन्न क्या सो दिस इज अ पेवाल होइन सो पेवाल जस्तै हो ऱ्यान्समवेयर पनि बट देन इट्स लाइक अनअथराइज क्या अब तपाईँको कम्प्युटरमा उसले चाहिँ धोका लगाइदियो एन्ड देन होस्टेज राख्छ क्या तपाईँको डेटा तपाईँको इन्फर्मेसनलाई होस्टेज राख्यो क्या सो यसरी चाहिँ उनीहरूले के गरेको थियो भने रिसेन्ट डेजमा त्यो पाइपलाइनमा चाहिँ उनीहरूले एट्याक गर्यो एन्ड देन त्यो पाइपलाइन नै बन्द गरिदियो क्या सो अब त्यहाँनिर तेलै फ्लो भएन होइन अनि तेल फ्लो नभएको भएपछि त त्यो एरियातिर चाहिँ तेलको चाहिँ प्राइसहरू एकदमै इन्क्रिज भयो क्या हाम्रोमा पनि आजबाट 125 भएको छ होइन पेट्रोलको बट दिस इज नट द रिजन होइन बट देन इट कुड बी रिलेटेड सम हाउ होइन नट स्योर बट देन कोलोनियल ह्याक भनेर तपाईँले सर्च गर्नुभयो भने चाहिँ यु विल गेट इन्फर्मेसन अबाउट द्याट पर्टिकुलर ह्याक होइन जहाँनिर चाहिँ टेररिस्ट नै भन्नुपर्छ तिनीहरूलाई होइन एक हिसाबले सो तिनीहरू रसियन थियो भन्ने कुरा भएको छ एन्ड देन फर्दर इन्फर्मेसन आइरहेछ दे वर कल्ड के भन्थ्यो तिनीहरूको ग्रुपलाई पनि आई फरगट बट देन उनीहरूले चाहिँ त्यसरी चाहिँ त्यो कन्ट्रोल सिस्टमलाई आफ्नो कब्जामा लिएर चाहिँ त्यस्तो किसिमको एट्याक गरे क्या सो द्याट्स वान होइन सो दिस इज लाइक टेररिस्ट ग्रुपहरूको कुरा होइन एन्ड देयर इज वान भेरी पपुलर एट्याक यो चाहिँ स्टक्सनेट भन्ने भाइरस होइन सो स्टक्सनेट भनेको कस्तो नाम स्टक्सनेट भनेको चाहिँ इरानको चाहिँ न्युक्लियर पावर प्लान्टहरूमाथि भएको एट्याक हो क्या सो त्यो भाइरस थियो जुन चाहिँ न्युक्लियर पावर प्लान्टहरूमा एट्याक गर्यो एन्ड देन उसले चाहिँ हुन्छ नि टर्बाइनहरूको स्पिड चेन्ज गरिदिने होइन ओभरहिट गरिदिने एन्ड देन जलाइदिने क्या खतमै पारिदिने त्यस्तो किसिमको भाइरस थियो होइन सो अनि इरानको चाहिँ 1/5 अफ इरान न्युक्लियर सेन्ट्रिफ्युजहरू चाहिँ उसले डिस्ट्रोय गर्दै थियो क्या त्यो भाइरसले होइन अनि त्यो इन्डस्ट्रियल कन्ट्रोल सिस्टम भन्छ त्यसलाई सो कन्ट्रोल सिस्टम भनेको चाहिँ इट्स द सफ्टवेयरहरू जसले चाहिँ त्यो ओभरअल हुन्छ नि फ्याक्ट्री अथवा चाहिँ त्यो इन्डस्ट्रीको चाहिँ कन्ट्रोल गर्छ राइट सो हुन्छ नि त्यो स्पिडहरू तपाईँको चाहिँ फ्यान अन गर्ने कि नअन गर्ने एन्ड हिटहरू मोनिटर गर्ने अब त्यस्तो चिजमा चाहिँ
एट्याक गरेपछि चाहिँ त्यसलाई म्यालफङ्क्सन गराइदिएपछि अब त्यसले प्रपरली काम गरेन एन्ड देन कुलिङ सुलिङ नभएपछि अब हामी आगो सागो पनि होइन हजारवटा त मसिन बिगार्दै इन्फेक्टेड ओभर 100,000 लाख 2 लाखवटा कम्प्युटर चाहिँ इन्फेक्ट गरेर रहेछ होइन सो द्याट्स स्टक्सनेट अनि स्टक्सनेटको कसले बनाएको भनेर भन्दाखेरि चाहिँ युएस र इजरायल भनेर भन्छ होइन बट देन आई डोन्ट नो इफ देयर इज भ्यालिड प्रुफ अबाउट द्याट बट देन त्यो चाहिँ इट्स मोर लाइकली क्या किनभने तिनीहरू चाहिँ एनिमी थियो नि त इरानको होइन सो दे डिडन्ट वान्ट इरान टु हेभ न्युक्लियर पावर सो द्याट्स वाट ह्यापन सो हाउ स्टक्सनेट वर्क चाहिँ क्वाइट इन्ट्रेस्टिङ छ क्या सो फर्स्टमा चाहिँ स्टक्सनेट चाहिँ इन्फेक्ट गर्छ होइन सो युएसबीमा चाहिँ ऊ छिरेपछि उसले चाहिँ एउटा डिजिटल सर्टिफिकेट पनि प्रोभाइड गर्छ सो पिपल वुड थिङ्क कि दिस इज जस्तो अब माइक्रोसफ्टकै चाहिँ अपडेट हो जस्तो पनि लाग्न सक्छ होइन अनि त्यस पछाडि माइक्रोसफ्टकै हो अथवा चाहिँ कुनै अरू कम्पनी जस्तो चाहिँ एडोबको हो फोटोसप हो म भन्न सक्ला होइन फोटोसपको एउटा कुनै फाइल हो भनेर बस्न सक्ला त्यसले गर्दाखेरि चाहिँ जुन एन्टिभाइरसहरू छ नि उनीहरूले चाहिँ अब डिटेक्ट गर्न नसक्ने भयो क्या किनभने ट्रस्टेड सोर्सबाट आएको जस्तो भयो नि त सो त्यसरी इन्फेक्ट हुन्छ फर्स्टमा होइन इन्फेक्ट भइसकेपछि चाहिँ उसले चाहिँ अब त्यो कम्प्युटरसँग कनेक्टेड कुराहरू खोज्न थाल्छ क्या जस्तो कि अब यहाँनिर चाहिँ छ कि छैन होइन जस्तो कि सिमेन्स भन्ने कम्पनीको चाहिँ इरानले युज गर्थ्यो रहेछ त्यो सिस्टमहरू सो उसले चाहिँ सिमेन्सले बनाएको सिस्टमहरू यहाँ युज भएको छ कि छैन हेर्थ्यो होइन अनि त्यस पछाडि अब त्यो यदि रहेछ भने चाहिँ उसले अरू काम गर्ने भयो र यदि रहेछ भने चाहिँ त्यो सिस्टममा बस्ने मात्रै क्या सो मेबी अब मेरो कम्प्युटरमा पनि स्टक्सनेट हुनसक्छ क्या तर अब मेरो कम्प्युटरसँग त कुनै पनि सिमेन्सको कन्ट्रोल सिस्टम कनेक्टेड छैन नि त सो केही गर्दैन क्या अब मात्र उसले के गर्छ भने नयाँ अपडेट आएको छ कि भनेर चाहिँ खोज्छ अरे होइन सो अपडेट आएको छ भने ऊ आफू अपडेट हुन्छ आफू अपडेट गरेर रेडी भएर बसिरहेको हुन्छ क्या सो मेरो सिस्टमलाई केही हानि नोक्सानी त गरेन बट देन इट्स स्टिल इन्फेक्टेड अनि त्यस पछाडि इट्स लाइक कोरोनाको असिम्टोमेटिक क्यारियर्सहरू भन्ने छ क्या सो असिम्टोमेटिक क्यारियर भनेको त्यो मान्छेले न हाछ्यौँ गर्छ न खोक्छ होइन उसलाई केही गाह्रो पनि भएको छैन बट देन उसले अरूलाई इन्फेक्ट चाहिँ गर्न सक्छ क्या सो त्यस्तो भएर बसिरहेको हुन्छ नि यो कम्प्युटर सो आफ्टर द्याट इफ उसले चाहिँ त्यो भेटायो होइन इफ त्यो सिस्टम्सहरू उसले भेटायो भने चाहिँ अब उसले चाहिँ सफ्टवेयरमा भएको विकनेसेसहरू होइनलाई एक्सप्लोइट गर्न थाल्छ क्या सो अब लजिक कन्ट्रोलर्सहरू भनेको जुन अघि हामीले इक्जाम्पल दिएँ नि जहाँनिर चाहिँ अब यदि तातो धेरै भएको छ भने मेबी त्यो मेसिन अफ गर्ने हो कि एसी अन गर्ने हो कि त्यहाँनिर चाहिँ चिसोको लागि चाहिँ हुन्छ नि केही फाल्ने हो कि होइन अब चाहिँ आगो लाग्यो भयो भने फायर हाइड्रान्टहरूलाई रिलिज गर्ने हो कि अथवा चाहिँ जस्तो कहीँ चाहिँ के गर्छ भने यदि अब सर्भर रुममा आगो लाग्यो भने चाहिँ त्यहाँको सबै अक्सिजन चाहिँ सक आउट गर्ने क्या त्यहाँको सबै एयरलाई सक आउट गरेर भ्याकुम सिल गरिदिएपछि त आगो लागेन नि त होइन त्यसरी फायर कन्ट्रोल गर्ने मेकानिजम्सहरू हुन्छ त्यसलाई डिजेबल गर्ने हो कि अब त्यस्तो कामहरू चाहिँ त्यो भाइरसले गर्न थाल्छ क्या इफ द्याट सिस्टम युजेस त्यो सिमेन्ट्स होइन अनि त्यस पछाडि चाहिँ अब त्यो सिस्टमलाई चाहिँ उसले सबै ओभर कन्ट्रोलमा लिएर एन्ड देन अब सिस्टम फेलियर गराइदिन थाल्छ क्या त्यो सेन्ट्रिफ्युज भनेको चाहिँ जुन त्यस्तो घुम्ने मेसिन हुन्छ नि न्युक्लियर पावर प्लान्टमा सो त्यसलाई चाहिँ होइन तुफान घुमाइदिने क्या जलाइदिने पड्काइदिने क्या त्यस्तो खाना यो कतै हाँसिरहेको छ हेर्नु नि यहाँ स्माइल एन्ड देन फाइनली अब डिस्ट्रोय भयो होइन लाइक फिजिकल डिस्ट्रक्सन क्या सो आगै लाग्यो एन्ड देन पड्किने होइन सो द्याट्स वाट स्टक्सनेट वाज सो यस्तो किसिमको पनि थ्रेटहरू चाहिँ अब क्रिएट भइरहेको छ कि सो द्याट्स द डिजिटल रेभोल्युसन है सो बेनिफिट्स पनि छ अब डिसएडभान्टेजहरू पनि छ सो द्याट्स इट आजको यही हो सो आजको कस्तो लाग्यो तपाईँहरूलाई केही छ क्वेसनहरू यताउता सही मजा आयो मलाई त